आएको छ हेर्नु त त्यो देखिरहेको छैन सर लाइभमा यो सुरु गरेको छु फेसबुकमा भर्खर लाइभ सुरु गरेको छु क्लियर छ फेसबुक लाइभमा भिडियो मेरो यो मोबाइलले हेर्नु भइरहेको छ अरू कसैले हेर्नु त क्लियर त्यो उल्टो देखिएको छैन हैन हेरौँ त उल्टो देखिएको छैन नि अनि सबलाई मिट गरिदिनु है यो मेरो बाहेक सबलाई मिट गरिदिनु अनि त्यस पछाडि अब हजुरहरूले ठ्याक्क अब अगाडि सुरुवात गर्दाखेरि हुन्छ अनि पछि क्लास सुरु गर्दाखेरि हामी ठ्याक्क 8 पनि बज्यो अनि 2-3 मिनेटपछि हामी अब सुरु गरिदिउँ होला जानेको म्यामले के भनेर सुरु गर्नुहुन्छ कि हैन म सुरु गर्दैछु ल भयो भयो तयारी भयो तयारी सबै रेडी छ सर यता फेसबुक लाइभको लागि नमस्ते सबैजनालाई सुरु गरौँ त जानका म्याडम कता जानु सुरु गरौँ त हुन्छ सुरु गरौँ अब ल नमस्कार सम्पूर्ण सर म्याडमहरूलाई कृषि विकास बैंक कर्मचारी युनियन नेपालद्वारा सञ्चालित निशुल्क परीक्षा तयारी अनलाइन कक्षामा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दछु म कार्यक्रम सञ्चालक कृषि विकास बैंक कर्मचारी युनियनको महासचिव शान्तिराम भट्टराई यस युनियनका अध्यक्षज्यू वरिष्ठ उपाध्यक्षज्यू लगायत आजका हाम्रा प्रशिक्षक कृषि विकास बैंक मुख्य कार्यालय काठमाडौँका वरिष्ठ लेखा अधिकृत CA कृष्ण निरौला सर लगायत सम्पूर्ण सहभागी सर म्याडमहरूमा हार्दिक स्वागत गर्दै आज यस कार्यक्रममा हाम्रो स्वागत मन्तव्यको लागि वरिष्ठ उपाध्यक्ष अनिल कुमार सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु धन्यवाद शान्ति दाई अध्यक्षज्यू त्यस्तै हाम्रो कुशल प्रशिक्षक हाम्रो कृष्ण निरौला सर अब जसको उहाँको हार्डले भरोसा सबैले गर्दा हामी आज यो कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ सम्पूर्ण सहभागी जो अहिले यो लाइभमा जोडिराख्नु भएको छ यो हाम्रो यो क्लासमा सबैलाई म स्वागत गर्न चाहन्छु अब हजुरहरूको अपेक्षा अनुसार यो हाम्रो यो सबै सहयोगी हुनेछन् कृष्ण निरौला कामना यो भविष्यमा पनि यो आजको क्लास स्मरणीय रहनेछ यो ज्ञानवर्धक रहनेछ भन्दै म सहभागी सबै साथीहरूलाई स्वागत गर्दै यो हाम्रो सेसनहरू अत्यन्त मर्यादित रहोस् सबै धेरैभन्दा धेरै ज्ञान प्राप्त हुन सकोस् भन्ने अपेक्षा राख्दै बिदा हुन्छु धन्यवाद धन्यवाद वरिष्ठ उपाध्यक्ष अनिल कुमार सुवेदीज्यू आज हाम्रो युनियन विधिवत रूपमा दर्ता भएर यो श्रम तथा रोजगार कार्यालयमा दर्ता भएर 1 महिना पुरा भएर दोस्रो महिनामा लागेको छ माघ 19/2079 मा हामी दर्ता भएका थियौँ र फागुन 19/2079 मा हामीले यस्तो रचनात्मक काम यो शुभ कार्यको थालनी गर्न लागिरहेका छौँ हामीसँग हाम्रा राम्रा प्रशिक्षकहरू हुनुहुन्छ उहाँहरूको नाम लिन चाहन्छु सर्वप्रथम आजको प्रशिक्षकमा हुनुहुन्छ CA कृष्ण निरौला सर त्यस्तै प्रदीपराज जोशी वरिष्ठ शाखा प्रमुख प्रदीपराज जोशी झम्क तिमल सिन्हा उमेश पन्जियार भोला नेपाल र उमेश राज रिजाल हुनुहुन्छ हामी क्रमशः उहाँहरूले पनि हामीलाई क्लास लिनुहुनेछ र अब आजको यस कार्यक्रमको जानकारी यो अनलाइन क्लास सम्बन्धी जानकारी छोटो जानकारी सहित आजको कार्यक्रम शुभारम्भ गर्ने अनुमति दिइदिनु हुन कर्मचारी युनियनका अध्यक्ष जानका पौडेल म्याडमलाई हार्दिक अनुरोध गर्दछु धन्यवाद कार्यक्रम सञ्चालक तथा यस युनियनका महासचिवज्यू कृषि विकास बैंक कर्मचारी युनियन नेपालद्वारा आयोजना गरिएको यो परीक्षा केन्द्रित अनलाइन तयारी कक्षामा आजका रिसोर्स पर्सन तथा अब आउने क्लासहरूमा जोडिने रिसोर्स पर्सनहरू लगायत सम्पूर्ण हाम्रो कृषि विकास बैंक कर्मचारी युनियनको सचिवालय टिम केन्द्रीय
सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, त्यस्तै गरेर हाम्रो युनियनका सम्पूर्ण सदस्यज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका यहाँ यस कार्यक्रम अथवा यो परीक्षामा जोडिनुभएका सम्पूर्ण सहभागीहरूमा न्यानो अभिवादन छ। कृषि विकास ब्याङ्क कर्मचारी युनियन दर्ता भएको आज 1 महिना पुग्यो। यही 1 महिनाको अवसरमा हामीले युनियनहरूले पनि नयाँ कामहरू गर्नुपर्छ र नयाँ तरिकाबाट जानुपर्छ भन्ने सोचका साथ यो कार्यक्रम हामीले तपाईँहरू माझ बसेका छौँ र लाग्छ पोहोर पनि हामीले यस्तै कार्यक्रम चलाएका थियौँ र अत्यन्त उपयोगी भएको कारणले यसपालि पनि हामीलाई फेरि क्लास चलाउनु पर्छ भनेर चाहिँ सबैतिरबाट कुराहरू पनि आएको कारणले हामीले यो कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ र युनियनहरू सधैँ एउटा पुरानै तरिकाबाट चल्नुपर्छ भन्ने छैन। यस्तै नयाँ नयाँ काम र नयाँ प्रविधिसँग जोडिँदै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो युनियनको ध्येय छ र त्यही अनुसार हामीले अत्यन्तै राम्रो रिसोर्स पर्सन र कोर्सहरू त्यसरी नै मिलाएर तपाईँहरूलाई यो कार्यक्रममा सहभागी गराएका छौँ र क्लास हो यो क्लासकै रूपमा र एउटा पाठशालाभित्र छिरिसकेपछि त्यसकै अनुशासनमा तपाईँहरू बसिदिनु हुनेछ र यहाँबाट बढीभन्दा बढी लाभान्वित भएर निस्किनु हुनेछ र हामीलाई सम्झिनु हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ र सकेसम्म हाम्रो युनियनमा जोडिनु हुनेछ। जोडिनु भएन भने पनि हामीलाई सम्झिरहनु हुनेछ, हाम्रो अपेक्षा त्यति नै छ र पोहोरको क्लासबाट अलिकति हामीले सिक्दाखेरि जो जोइन भएर पढ्नुभयो उहाँहरूले 90% चाहिँ यस क्लासबाट हामी यही क्लासबाटै पास भयौँ भन्ने खालको मेसेजहरू पनि आइरहेका छन् र यसैसँग म लामो बोल्दिनँ। हाम्रो प्रशिक्षकज्यूलाई क्लास चलाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू सबै अनुशासित भएर क्लासकै रूपमा लिँदा यहाँबाट हाम्रो लगभग 16-17वटा क्लासहरू चल्छन् र यसको रसाल स्वादन लिएर राम्ररी पढेर पास हुनुहुनेछ भन्ने अपेक्षाका साथ यो कार्यक्रम उद्घाटन भएको विषयमा गर्दै कार्यक्रम अगाडि बढाउन धन्यवाद अध्यक्षज्यू। यो कार्यक्रम गर्न गइरहेका छौँ। हामीले गत साल धेरै साथीहरू कृषि विकास बैङ्कमा प्रवेश गर्न सफल पनि हुनुभएको छ। त्यो हामी त्यसलाई सफलता पनि मान्छौँ र अब सम्पूर्ण साथीहरूलाई सहभागी साथीहरूलाई मर्यादित किसिमले कक्षामा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दै आजका प्रशिक्षक सीए कृष्ण निरवाला सरलाई आजको उहाँको सब्जेक्ट छ, टपिक छ नेरा बैङ्क निर्देशन, यसको बारेमा क्लास लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। थ्याङ्क यू भेरी मच सर। अब आजको क्लास हजुरहरूले धेरै राम्रो ब्याकग्राउन्ड अगाडि दिइहाल्नु भयो सबै। मेरो साउन्ड आएन भने क्लियरली भनिदिनु होला। ठिक छ। अब हाम्रो सिलेबस अनुसार हेर्दाखेरि जस्तो यो 4औं तह, 5औं तह, 6औं तहका पनि हुनुहुन्छ, इभन 7 तह, 8 तह, 9 तहका पनि हुनुहुन्छ कतिजना सर म्याडमहरू। हामीभन्दा पनि सिनियर हुनुहुन्छ होइन। अनि अब जुनियर मुलाले सिनियरलाई कसरी पढाउँछ भन्ने हुन्छ। तर आफूले अलिकति जुन प्र्याक्टिस गरिरहेको विषय हो त्यो विषयमा जानकारी दिन मात्रै खोजे हो। इन्टरेक्सन हुँदाखेरि म पनि अब अरू क्लासहरू म पनि लिन्छु होइन। अब हाम्रो चाहिँ कृषि विकास ब्याङ्कको आन्तरिक परीक्षाको कुरा गर्दाखेरि आन्तरिक परीक्षा योचोटि हामी चाहिँ एलिजिबल छैनौँ यो वर्ष। अर्को वर्ष चाहिँ फेरि पनि हामीलाई पनि सपोर्ट हुन्छ होला युनियनको तर्फबाट अथवा अन्य क्लासहरूकोबाट भन्ने पनि अपेक्षा सहित होइन। योपालि हामीले सपोर्ट गर्छौँ, अर्को वर्ष हामी पनि एलिजिबल भएपछि हामीलाई पनि सपोर्ट हुन्छ भन्ने मान्दै अब यसमा फेसबुक लाइभबाट जोडिनु भएका बाहिर कृषि विकास ब्याङ्क बाहिरका कतिपय विद्यार्थीहरू पनि हुनुहुन्छ। त्यो हुँदाखेरि उहाँहरूलाई पनि अब सफलताको शुभकामना। अब हाम्रो यो कोर्स डिजाइन गर्दाखेरि मेरो पार्टमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको निर्देशन र त्यसपछि म्यानेजमेन्ट अफ कमर्सियल ब्याङ्क्स भनेर मलाई दिनुभएको छ। अब अरू विषयको बारेमा त सम्बन्धित विषयविज्ञहरू हाम्रो सरहरू एकदमै राम्रो हुनुहुन्छ, निकै राम्रो तरिकाले उहाँले प्रेजेन्ट गर्नुहुन्छ। पछि मेरो पार्टमा चाहिँ जस्तो अब नेपाल राष्ट्र ब्याङ्कको निर्देशन हुँदाखेरि अब आज र भोलिको क्लास छ है। अब 2टा क्लासमा नेपाल राष्ट्र ब्याङ्क निर्देशन भ्याउन चाहिँ निकै गाह्रो पर्छ होइन। असम्भवै त नभनौँ, असम्भव त केही पनि हुँदैन होइन। इभन द वर्ड इम्पोसिबल चाहिँ आई एम पोसिबल है। अब अलिकति त्योभन्दा अगाडि 2 मिनट मात्रै अलिकति एक्स्ट्रा कुरा गरौँ।
जस्तो हाम्रो मैले बुझेअनुसारको हाम्रो परीक्षामा कतिपय धेरै ब्याङ्करहरू हुँदाखेरि तयारी पनि गर्न भ्याउनु भएको हुन्न होइन। दिनभरि काम गर्नुपर्छ। हामी पनि अब अफिसबाट फर्किँदा 6-7 बज्छ कहिलेकाहीँ। नर्मल्ली 6:30 7 त नर्मल्ली प्रायः सबैको बजेकै हुन्छ ब्रान्चमा काम गर्नेहरूको। त्यो हुँदाखेरि अब कसरी तयारी गर्ने भन्दाखेरि 2 मिनट मात्रै म त्यसमा लिएर घडी हेरेर 2 मिनट धेरै लिन्न। जस्तो हरेक प्रश्नको चाहिँ पार्टमा हाम्रो सुरुमा ब्याकग्राउन्ड अलिकति दिएर, ब्याकग्राउन्ड भनेको त्योसँग सम्बन्धित विषय भयो। जस्तो उदाहरणको लागि यदि नेपाल राष्ट्र ब्याङ्क निर्देशनको माध्यमबाटै केही क्वेसन आइदियो, जस्तो संस्थागत सुशासन सम्बन्धी व्यवस्थाहरू लेखिदिनुहोस् भन्ने क्वेसन आयो भने संस्थागत सुशासनमा हामीले अब संस्थागत सुशासन भनेको यो हो, ब्याङ्कमा संस्थागत सुशासनको महत्त्व यस्तो छ भनेर हामीले लेख्छौँ होइन। सुरुमा ब्याकग्राउन्ड हाम्रो त्यस्तो हुन्छ। अथवा सिम्पली संस्थागत सुशासनको डेफिनेसन नदिएर संस्थागत सुशासन यो कामको लागि चाहिँ संस्थागत सुशासन महत्त्वपूर्ण छ भनेर हामीले त्यति बुझिसकेपछि अनि त्यहाँबाट डाइरेक्टली मेन एन्सरतिर छिरेर अनि अन्तिममा निष्कर्षमा चाहिँ क्वेसन अनुसारको निष्कर्ष लेख्नुपर्छ है। क्वेसन अनुसारको निष्कर्ष लेख्दाखेरि अब भर्खर एसिस्टेन्ट लेभल, सिनियर एसिस्टेन्ट लेभलहरूको लागि त उहाँहरूले छोटो निष्कर्ष जेनरल तरिकाको लेख्नुभयो भने भइहाल्यो। तर अलि माथिल्लो लेभलकोमा चाहिँ जस्तो अफिसर लेभल वा सोभन्दा माथिकोमा चाहिँ हामीलाई के हुन्छ भने अलिकति एउटा सुझाव पनि मागेको हुन्छ। यस्तो समस्या चाहिँ छ अथवा समस्या देखाइएन भने सुझाव मात्रै दिँदाखेरि भयो। एउटा सेन्टेन्समा चाहिँ माथिल्लो एन्सरको की पोइन्टहरू समराइज गर्ने अनि अर्को सेन्टेन्समा चाहिँ अब त्यो सम्बन्धी यदि सुधारहरू केही आवश्यक छन् भने त्यो सुधारहरू यो आवश्यक छ भनेर लेख्ने। त्यसो गर्दाखेरि चाहिँ कन्क्लुजन पार्ट पनि राम्रो हुन्छ जस्तो मलाई लाग्छ है। अनि अरू उत्तरको ढाँचामा हामीले भरसक बुदागत लेख्दाखेरि बुदागत लेखेर क्लियरली लेखियो भने त्यो पनि धेरै इफेक्टिभ हुन्छ। अब यति भन्दै आजको क्लास अब सुरु गरिहालौँ। डाइरेक्टिभ सबैभन्दा लामो टपिक नै हो। अब सबै डाइरेक्टिभ्स हाम्रो यहाँ क्लासमा गर्न भ्याइँदैन। यसमा मैले गर्ने डाइरेक्टिभ्सहरूमा जानुभन्दा अगाडि डाइरेक्टिभ भनेको के हो भनेर हामीले लगभग सबैलाई थाहा छ है। त्यही पनि यसलाई अर्को भाषामा भन्नुपर्दाखेरि यसलाई हामी विवेकशील नियमन भन्छौँ है। विवेकशील नियमनभित्रको पनि एउटा पार्टमा पर्छ यो विवेकशील नियमन, जसलाई हामी प्रुडेन्सियल नर्म्स पनि भन्छौँ है। प्रुडेन्सियल नर्म्स भन्छौँ। यो प्रुडेन्सियल नर्म्स भनेको चाहिँ कस्तो भन्दाखेरि यो ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई कुशल नियमनकारी परिधिभित्र राख्नको लागि है रेगुलेटरी गाइडलाइन्सभित्र राखेर ब्याङ्कलाई नियमित रूपमा कुशल रूपले सञ्चालन गर्ने र कुशल रूपले सञ्चालन गर्दै प्रुडेन्ट ब्याङ्किङ सिस्टम भन्छ है। प्रुडेन्ट ब्याङ्किङ सिस्टम भनेको विवेकशील अवधारणा ल्याउने र यसले गर्दाखेरि विवेकशील अवधारणा ल्याइसकेपछि ब्याङ्कहरूमा चाहिँ के हुन्छ भने एउटा जोखिम प्रतिरोधी भन्छ है। जोखिम प्रतिरोधी ब्याङ्किङ संरचना निर्माण गर्ने, रिसिलियन्ट ब्याङ्किङ सिस्टम, जोखिम प्रतिरोधी ब्याङ्किङ संरचना निर्माण गर्ने। यसको उद्देश्यको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्क निर्देशन जारी गरिन्छ। नेपाल राष्ट्र ब्याङ्क निर्देशनमा अब हामीले हेर्दाखेरि 21वटा टपिकहरू छन् यो वर्षको लागि। अब हरेक वर्ष निर्देशनलाई एकीकृत, हरेक वर्षका सर्कुलरहरूलाई चाहिँ एकीकृत गर्दै नेपाल राष्ट्र ब्याङ्क निर्देशन आउने हो होइन। त्यो हुँदाखेरि यसमा हाम्रो पहिलो निर्देशनमा चाहिँ अब हामीले हेर्ने हो भने पुँजीकोसँग सम्बन्धित व्यवस्था छ होइन। क्यापिटल एडिक्वेसी भन्ने व्यवस्था छ। यो क्यापिटल एडिक्वेसी जस्तै अब तपाईँहरूलाई क्वेसन आउँदाखेरि यो प्रुडेन्सियल नर्म्सकै मात्र पनि क्वेसन आइदिन्छ कहिलेकाहीँ, अफिसर लेभलै भए पनि एसिस्टेन्ट लेभल भए पनि। अब क्यापिटल एडिक्वेसीसँग सम्बन्धित एउटा निर्देशन दिएको छ। कति यसमा पुँजीकोष होइन, पुँजीकोषको अनुपातमा अथवा सम्पत्तिको अनुपातमा पुँजीकोष कायम गर्नुपर्ने होइन। सम्पत्तिको अनुपातमा ब्याङ्कले जति सम्पत्ति भनेका मुख्यतया कर्जा लगानीहरू नै हुन् मेजर रूपमा भन्दाखेरि। र अर्को अब गैर कोषीय सेवाहरू पनि ब्याङ्कले दिइरहेको हुन्छ, एलसी ग्यारेन्टीहरू जस्ता। त्यसको बदलामा चाहिँ ब्याङ्कले पुँजीकोष अनुपात कायम गर्नुपर्छ भन्छ यो निर्देशनले। त्यस्तै गरी अब निर्देशन नम्बर 2 मा चाहिँ हाम्रो डाइरेक्टिभ्स 2 मा हाम्रो लोन क्लासिफिकेसनको बारेमा छ, कर्जाको वर्गीकरणको बारेमा छ होइन। यो कर्जासँग सम्बन्धित डिटेलमा हाम्रो उमेश राज रिजाल सरले पढाउनुहुन्छ। क्रेडिट अपरेसन भन्नेमा सरले यसमा मेजर राम्रो कुरा गरिहाल्नुहुन्छ। अब जस्तो यसमा मेरो पनि अपेक्षा चाहिँ उमेश सरबाट यसमा चाहिँ जस्तो अब अलिकति अफिसर लेभलमा वर्किङ क्यापिटल लोन गाइडलाइन्स आएको छ योचोटि होइन। वर्किङ क्यापिटल लोन गाइडलाइन्स पनि सरबाट आओस् भन्ने मेरो पनि रिक्वेस्ट हो। सर आज सायद हुनुहुन्न, जोइन हुनुभएको। त्यस्तै गरी अब यसमा कर्जाको वर्गीकरणसँग सम्बन्धित अन्य कुराहरू पनि यसैमा हुन्छ होइन। यो चाहिँ निर्देशन चाहिँ सरले नै पढाउँदाखेरि बेस्ट हुन्छ, उमेश राज रिजाल सरले। अब त्यस्तै गरी अब यसमा सिङ्गल अब्लाइगर लिमिट र सेक्टरल लिमिटको कुरा पनि छ यसमा होइन। कर्जा, एकल कर्जा सीमा र क्षेत्रगत कर्जा सीमा यो पनि कर्जासँग सम्बन्धित नै हो। प्रायः हामीले हेर्दाखेरि
कर्जाका कम्तीमा पनि 4वटा जति निर्देशनहरू छन्। जस्तो निर्देशन नम्बर 2 यो त भेरी भेरी इम्पोर्टेन्ट भइहाल्यो, यो पनि इम्पोर्टेन्ट निर्देशन हो होइन। यो 3 पनि इम्पोर्टेन्टै ठिकै इम्पोर्टेन्ट निर्देशन हो यो। त्यस पछाडि हाम्रो उतापट्टि कालो सूचीसँग सम्बन्धित व्यवस्था अफिसर लेभलकोले कहिलेकाहीँ सोध्ने गरे हुन्छ। सरले अब त्यसमा सर क्याडमै काम गर्नुहुन्छ, ब्ल्याकलिस्टिङ प्रोभिजनको सरले भनिहाल्नुहुन्छ। हुन त सहवित्तीकरण कर्जा पनि छ, सहवित्तीकरण कर्जा सायद हामीलाई खासै एकदमै धेरै महत्त्वपूर्ण कुरा होइन, त्यही पनि समय मिलेछ भने त्यो हामी डिस्कस गरौँला। अनि त्यस पछाडि अर्को कुरामा हामीले हेरिराख्दाखेरि अब यसमा कर्जासँग सम्बन्धित अन्य विषयहरूमा अन्तिममा पुनर्कर्जासँग सम्बन्धित भनेर 21 नम्बर निर्देशनमा दिइएको छ है। अब हामी अरू कुरा नगरिकन सबैजनाले 18 लाग्ने निर्देशन चाहिँ 1 नम्बर निर्देशनै हो, अलिकति लामो निर्देशन पनि छ यो होइन। यसैसँग सम्बन्धित प्रश्नहरू विभिन्न पनि आउन सक्छन् यसमा। जस्तो 1 नम्बर निर्देशन पुँजी कोषसँग सम्बन्धित हो होइन। यसलाई अब सरल भाषामा छिटो रूपले भन्नु पर्दाखेरि यसमा कसरी जाउँ भने 1 नम्बर निर्देशनमा निर्देशन नम्बर 1 यसले पुँजी कोषसँग सम्बन्धित व्यवस्था गरेको छ। यसले के भन्छ भन्दाखेरि ब्याङ्कको पुँजी कोष है, ब्याङ्कको पुँजी कोष क्यापिटल फन्ड भनेको चाहिँ यो टायर 1 क्यापिटल भनेको प्राथमिक पुँजी भन्छ हामीले नेपालीमा भन्दाखेरि। प्राथमिक पुँजी र पूरक पुँजीको योग हो भन्छौँ है। प्राथमिक पुँजी र पूरक पुँजीको योग हो भन्छौँ। जस्तो प्राथमिक पुँजी भन्ने बित्तिकै कस्तो हो भने हामीले एकदमै भद्दा भाषामा भन्दाखेरि हामीले यसलाई इक्विटीको रूपमा भन्न सक्छौँ। तर प्योरली यो सबै मिल्दैन फेरि है, प्योर सबै चाहिँ मिल्दैन। अब प्राथमिक पुँजीलाई पनि 2टा भागमा वर्गीकरण गरिएको छ। प्राथमिक पुँजीलाई पनि अब वाणिज्य ब्याङ्कहरूले पालना गर्नुपर्ने हिसाबले हेर्दाखेरि प्राथमिक पुँजीलाई पनि 2टा भागमा वर्गीकरण गरिएको छ। साधारण इक्विटी टियर 1 पुँजी भनेर भनिएको छ एउटा है। यो चाहिँ हामीले अलिकति भन्दाखेरि इक्विटीसँग हामीले बुझेको भाषामा जेनरल भाषामा हामीले जे बुझेका हुन्छौँ, नेटवर्थ भन्ने जे बुझेका हुन्छौँ लगभग त्यस्तै हो यो है। अब त्यस पछाडि अर्को हुन्छ हामीसँग अतिरिक्त टियर 1 पुँजी भन्ने हुन्छ, एडिसनल टियर 1 क्यापिटल। र अब यस पछाडि अर्को पूरक पुँजीलाई हामीले अर्को भाषामा भन्दाखेरि टियर 2 क्यापिटल भन्छौँ। अब यसको सम्बन्धित व्यवस्था गरिएको छ है निर्देशन नम्बर 1 ले। सुरुमा यसले ब्याङ्कले कायम गर्नुपर्ने पुँजी कोषभित्र यो पर्दछन् भन्छ। अब यस उतापट्टि ऐन कानुनमा तपाईँले हेर्नुभयो भने ऐन कानुनमा बाफियाको च्याप्टर 6 परिच्छेद नम्बर 6 ले के भन्छ भन्दाखेरि राष्ट्र ब्याङ्कले तोके बमोजिम पुँजी तथा पुँजी कोष कायम गर्नुपर्ने छ भनेर भनेको छ अहिले है। कति भनेर यहाँ तोकेको छैन। अब पुँजी कोषको लागि चाहिँ यसले यसमा तोकेको छ। अब पुँजीको लागि अन्तिममा तोकेको छ। हामीलाई 8 अर्ब भन्ने हामी होइन, यो त्यो चाहिँ निर्देशन नम्बर 21 मा तोकिएको छ। पुँजी कोषसँग सम्बन्धित चाहिँ निर्देशन नम्बर 1 मा तोकिएको छ है, 1 मा तोकिएको छ। अब हामी सिधै यसमा भएका केही व्यवस्थाहरूमा छौँ जुन चाहिँ अलिकति टेक्निकल छन्। यो पुँजी कोषमा अब यसमा हामीले हेर्ने हो भने हेरौँ है, यो साधारण इक्विटी टियर 1 पुँजी र अतिरिक्त टियर 1 पुँजी भनेर भनियो। यो भित्र चाहिँ के पर्छ भन्दाखेरि हामीले बुझेको इक्विटी सेयर क्यापिटलहरू पर्ने भयो, सेयर प्रिमियम पनि पर्ने भयो होइन, सेयर प्रिमियम पनि पर्ने भयो। तपाईँ हामीले बुझेको जेनरल रिजर्भ जे हो अन्य कुनै संस्थाको, त्यस्तै गरी ब्याङ्कको पनि यही पर्छ। त्यस्तै गरी अब हामीसँग क्यापिटल रिडेम्सन रिजर्भ पुँजी फिर्ता कोष जुन हामी भन्छौँ होइन, पुँजी फिर्ता कोष भन्छौँ हामी। त्यस्तै गरी पुँजी समायोजन कोष क्यापिटल एडजस्टमेन्ट रिजर्भहरू भयो होइन, लगायत यस्तै गरेर हामीसँग यो डिभिडेन्ड इक्वलाइजेसन रिजर्भहरू भयो होइन, लाभांश समीकरण कोषहरू भयो। यस्ता विभिन्न कोषहरू चाहिँ अथवा यो वर्षसम्मको हामीले अहिलेसम्म कमाएको प्रफिट, जस्तो अब अहिले माघ मसान्तको डाटा आइसकेको छ कृषि विकास ब्याङ्कले पनि होइन, माघ मसान्तसम्मको डाटा आइसकेको छ भने अहिलेसम्मको प्रफिट प्लस जति छ त्यो पनि यसमा पर्छ। यसलाई हामीले अनअडिटेड करेन्ट इयर भन्छौँ है। यो अनअडिटेड नभएको भनेको अन्तिम लेखा परीक्षण नभएको अनअडिटेड करेन्ट इयर प्रफिट पनि यसमा पर्छ। लगायत यसरी हामीले बुझेको चाहिँ यो इक्विटी भन्ने भाषा जुन हो यो यहाँभित्र पर्छ। अब इक्विटीमा अर्को के घटाइन्छ भन्दाखेरि हामीले घटाउने भनेको यसमा मिसेलेनियस लसेसहरू एक्सपेन्सेसहरू घटाउँछौँ होइन। तर यहाँ चाहिँ हामीले घटाउने भनेको गुडविल पनि घटाउँछौँ यसमा, इन्टेन्जिबल एसेट्स अदृश्य सम्पत्तिहरू छ भने। त्यस्तै गरी हामीले जुन फिक्टिसियस एसेट्स भन्छौँ होइन, फिक्टिसियस एसेट भन्छौँ नि, घाटा योग्य सम्पत्ति मिसेलेनियस एक्सपेन्डिचरहरू हो, त्यस्ता चिज पनि यसमा पर्छन् है, त्यो पनि यसमा पर्छ।
यसमा प्रब्लम छैन है कुनै पनि। मैले यहाँ म्युट गरिरहेको छु, यो मोबाइलमा पनि अन भएकोले गर्दाखेरि केही प्रब्लम भयो भने भनौँ होला है। ल ठिक छ। अब यसरी हामीले हेरिराख्दाखेरि यो यतिलाई हामीले समायोजन गर्छौँ र अतिरिक्त यो साधारण टिआरए पुँजी हामीले निकाल्छौँ, साधारण इक्विटी टिआरए पुँजी निकाल्छौँ। अब यो प्राथमिक पुँजीको महत्त्व किन छ म एकछिनमा जोड्छु त्यसमा एउटा दुईवटा कुराहरू। अतिरिक्त टिआरए पुँजीमा अब हाम्रो के पर्छ भन्दाखेरि यो चाहिँ इक्विटी जस्तै जस्तै हो। किन भन्दाखेरि इक्विटी सेयर क्यापिटल चाहिँ हाम्रो जबसम्म ब्याङ्क बन्द हुँदैन तबसम्म बसिरहेको छ। ब्याङ्क बन्द हुने भयो, ब्याङ्क खारेजीमा जाने भयो भने मात्र हामीले फिर्ता दिनुपर्छ होइन। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ हामीले के लिन्छौँ भने यदि फिर्ता दिनु नपर्ने खालको है, फिर्ता दिनु नपर्ने खालको अग्राधिकार सेयर छ, फिर्ता दिनु नपर्ने खालको अग्राधिकार सेयर छ, फिर्ता दिनु नपर्ने खालको हामीसँग ऋण उपकरण छ भने त्यो दुईवटा कुरालाई चाहिँ हामीले यसमा राख्छौँ। त्यसैले हामीले भन्नुपर्दाखेरि पर्पेचुअल नन क्युमुलेटिभ प्रिफरेन्स सेयर भन्छौँ है। अब यो चाहिँ कृषि विकास ब्याङ्कसँग मात्रै छ नेपालको ब्याङ्किङ क्षेत्रमा। अविमोच्य असञ्चित अग्राधिकार सेयर भन्छौँ। अविमोच्य भनेको कहिल्यै विमोच्य नहुने, कहिले पैसा तिर्नु नपर्ने, अविमोच्य असञ्चित पर्पेचुअल नन क्युमुलेटिभ प्रिफरेन्स सेयर्स हामीसँग 5 अर्ब 43 करोड छ होइन। कृषि विकास ब्याङ्कसँग मात्रै छ यो नेपाल सरकारको पूर्ण स्वामित्व भएको यो अग्राधिकार सेयर हो, पर्पेचुअल नन क्युमुलेटिभ प्रिफरेन्स सेयर्स। यसलाई हामीले अर्को भाषामा इरिडिमेबल नन क्युमुलेटिभ प्रिफरेन्स सेयर पनि भन्न सक्छौँ। त्यस्तै गरी अर्को हुन्छ पर्पेचुअल डेब्ट इन्स्ट्रुमेन्ट है, अविमोच्य ऋण उपकरणहरू। अब यो चाहिँ मैले अहिलेसम्म थाहा पाएको छैन ब्याङ्किङ क्षेत्रमा कुनै ब्याङ्कसँग छ भने होइन। यो चाहिँ भयो जस्तो लाग्दैन। यो पर्पेचुअल डेब्ट इन्स्ट्रुमेन्ट चाहिँ यसमा चाहिँ ब्याज मात्रै तिर्नुपर्छ र यसमा यो उसको जस्तै होइन, यो पनि इक्विटी जस्तै जस्तै यसले अर्थ राख्छ भन्ने हिसाबले यसमा गरिएको है। अब यसैको प्रिमियम छ भने है, यसैको प्रिमियम छ भने त्यो पनि यसमा पर्दछ र घटाउनु पर्ने केही कुराहरू छन् भने त्यो पनि हामीले यसमा घटाएर लेख्छौँ। यसरी हामीले हेर्दाखेरि प्राथमिक पुँजीमा यो दुईवटा कुराहरू पर्छ। यो दुईवटा कुराको महत्त्व किन छ भन्दाखेरि प्राथमिक पुँजीको महत्त्व किन छ भन्छौँ भने यही प्राथमिक पुँजीकै आधारमा हामीले व्यवसाय विस्तार गर्ने हो है। यही प्राथमिक पुँजीकै आधारमा व्यवसाय विस्तार गर्ने हो। यसैलाई हामी पछि अब जोड्न सक्छौँ। विभिन्न निर्देशनमा विभिन्न कुराहरू दिइएको छ, जस्तो विदेशी विनिमय कारोबार गर्न सक्ने, विदेशी विनिमय कारोबारको विस्तार पनि हामीले प्राथमिक पुँजीकै माध्यमबाट गर्न सक्छौँ होइन। प्राथमिक पुँजीको अब 30% लगानी गर्न सकिन्छ विदेशी विनिमयमा है। त्यस्तै गरी प्राथमिक पुँजीको 25% कुनै एउटा ग्राहकलाई हामीले लोन दिन सक्छौँ होइन। फन्डेड र नन फन्डेड दुइटै जोडेर यो एलसी ग्यारेन्टी समेत जोडेर 25% दिन सक्छौँ। त्यस्तै गरी अब हामीले हेर्दाखेरि प्राथमिक पुँजीको 30% नै कुनै पनि ब्याङ्कले यो मार्जिन लेन्डिङ कर्जा दिन सक्छ होइन, मार्जिन लेन्डिङ कर्जा दिन सक्छ हो। यस्तै यस्तै गरेर हामीले प्राथमिक पुँजीको 7%सम्म ब्याङ्कले ऋण पनि लिन सक्छ। जस्तो अब अहिले कृषि विकास ब्याङ्कले एग्रिकल्चर बोन्ड जारी गरेको छ नि जुन होइन, कृषि ऋण पत्र जारी गरेको छ, नेपाल राष्ट्र ब्याङ्कसँग पनि पुनर्कर्जा लिने गरेको छ। यी सबै कुरा जोड्दाखेरि प्राथमिक पुँजीको 7%सम्म लिन पाउँछ भनेपछि जति बढी प्राथमिक पुँजी भयो ब्याङ्कको व्यवसाय त्यति विस्तार गर्न सक्ने आधार पनि तयार हुन्छ है। त्यो कारणले गर्दाखेरि प्राथमिक पुँजी महत्त्व छ। अब त्यसो भए यो चाहिँ किन चाहियो त भन्ने कुरा आयो। दोस्रो यो टिआर 2 पुँजी भनेपछि कस्तो हो भने तपाईँ हामीले बुझेको यो लङ टर्म डेब्ट जुन हामीले दीर्घकालीन ऋण उपकरणहरू भन्छौँ नि, जस्तो दीर्घकालीन ऋण उपकरणहरू त्यो चाहिँ यसमा पर्छ। तर सबै चिज फेरि मिल्दैन यसमा है। तपाईँ हामीले जेनरल एकाउन्ट पढेको बेला बुझ्नुभएकै हुन्छ होइन। यो डेब्ट भनेको लङ टर्म डेब्ट हामीले बुझेकै हुन्छौँ। त्यो हुँदाखेरि यसमा चाहिँ हाम्रो नर्मल्ली के पर्छ भने यसमा हाम्रो पर्ने भनेको 5 वर्षभन्दा बढी अवधिका, 5 वर्षभन्दा बढी अवधिका यदि प्रिफरेन्स सेयरहरू छन् भने है, यदि प्रिफरेन्स सेयर्सहरू छन्, अग्राधिकार सेयर छन् 5 वर्षभन्दा बढी अवधिका, अथवा हाम्रो अविमोच्य अग्राधिकार सेयर छन् तर तिनीहरूको लाभांश चाहिँ सञ्चित भइरहन्छ है, लाभांश सञ्चित भइरहन्छ। जस्तो अहिले अघि भर्खर मैले के भने भन्दाखेरि कृषि विकास ब्याङ्कसँग पर्पेचुअल नन क्युमुलेटिभ प्रिफरेन्स सेयर छ भने होइन, त्यो भनेको अविमोच्य असञ्चित। यसमा यदि अब कुनै वर्ष लस भयो, कुनै वर्ष डिभिडेन्ड दिन पाइएन भने अर्को वर्ष त्यो डिभिडेन्ड फेरि दिनु पर्दैन, अघिल्लो वर्षको तिर्नुपर्ने लाभांश दिनु पर्दैन अर्को वर्ष। तर यदि दिनुपर्ने खालको भयो भने चाहिँ फेरि त्यसलाई हामी पुरा पुँजीमा लिन्छौँ। यो भनेको दोस्रो क्याटेगोरीको पुँजी भयो है, यो भनेको दोस्रो क्याटेगोरीको पुँजी भयो। यसलाई हामी पर्पेचुअल क्युमुलेटिभ प्रिफरेन्स सेयर भन्छौँ। आजको पहिलो क्लासै हो, यसले पढाएको केही बुझेन भन्ने चाहिँ नहोस् है। यो अलिकति अप्ठ्यारो टेक्निकल टपिक छ। यो डाइरेक्टिभ 1 चाहिँ टेक्निकल हो, अरू सबै सजिला छन्। अरू त्यस्तो स्ट्रेट फरवर्ड
अरू सबै स्ट्रेट फरवर्ड छन्। यो चाहिँ अलिकति जटिल खालको छ। त्यही पनि म सकेसम्म छिट्टो नै बुझाउने प्रयास गर्छु। यसमा अलिकति समय लाग्न सक्छ है। अब त्यस्तै गरी अर्को हुन्छ हामीसँग रिडिमेबल नन क्युमुलेटिभ प्रिफरेन्स सेयर है। यो रिडिमेबल भनेको विमोच्य असञ्चित अग्राधिकार सेयर। विमोच्य असञ्चित नन क्युमुलेटिभ भनेको असञ्चित अग्राधिकार सेयर जुन चाहिँ 5 वर्षभन्दा बढी अवधिको छ। त्यस्तै गरी हामीसँग भएका जस्तो ऋण उपकरणहरू, डेप्टहरू, लङ टर्म डेप्टहरू यदि 5 वर्षभन्दा बढी अवधिका छन्। त्यस्तै गरी हामीसँग हाइब्रिड पुँजी उपकरणहरू भन्छौँ हामी, हाइब्रिड क्यापिटल इन्स्ट्रुमेन्ट। जस्तो अब अहिलेसम्म ब्याङ्कहरूले जारी गर्न खोजिरहेका अहिलेसम्म ब्याङ्कहरूले जारी गरेका छैनन् यो, तर केही प्राइभेट ब्याङ्कहरूले जारी गर्न खोजिरहेका छन् हाइब्रिड पुँजी उपकरणहरू। अब अहिले तरलताको अवस्था अलिकति समस्या भएर मात्रै हो, नत्र बिस्तारै यो पनि आउँछ नेपालमा। हाइब्रिड पुँजी उपकरण भनेको चाहिँ केही वर्ष डिभेन्चर हुने, त्यस पछाडि इक्विटी सेयरमा कन्भर्ट हुने। जस्तो अहिले कृषि विकास ब्याङ्कको कृषि ऋणपत्र छ होइन, कृषि डिभेन्चर पनि छ नि हामीसँग 10.35% वाला हो। त्यसलाई चाहिँ यदि हामीले सुरुमै जारी गर्दाखेरि अबको 5 वर्षपछि इक्विटी सेयरमा कन्भर्ट हुन्छ भनियो भने त्यो चाहिँ हाम्रो के भइदियो भन्दा हाइब्रिड पुँजी उपकरण भयो। त्यस्तै गरी अब यसमा यो लोन लस प्रोभिजन जुन हामीले साधारण लोन लस प्रोभिजन भन्छौँ, असल कर्जाको साधारण लोन लस प्रोभिजन, जेनरल लोन लस प्रोभिजन, यो पनि हामीले केही यसमा राख्न सक्छौँ है। यो पनि हामीले यसमा राख्न सक्छौँ। यसमा केही सीमा छ, त्यो एकछिनमा सीमा भनौँला है। यो जोखिम भारित सम्पत्तिको 1.65% सम्म भनेर दिएको छ, त्यो एकछिनमा बुझौँला। ल यसरी हामीले हेर्दाखेरि चाहिँ अब यसमा अब एउटा दुईटा अन्य कोषहरू बाँकी छ, जस्तो सटही समीकरण कोष भयो, अनि लगानी समायोजन कोष भन्ने पनि छ। यो सबै हामीले त अब सायद तपाईँलाई नसोध्ला पछि अफिसर लेभलकोलाई, एसिस्टेन्ट लेभलकोलाई भने, सिनियर एसिस्टेन्ट लेभलकोलाई भने प्राथमिक पुँजीभित्र के पर्सन लेख्नुहोस् भन्ने क्वेसन चाहिँ आउन सक्छ होइन। यसलाई मेन्सन मात्रै गर्नु होला भन्ने छ। निर्देशन नम्बर 1 को अनुसूचीमा दिएको छ, यो त्यहाँबाट हेर्नु होला। यो अब एउटै क्लासमा त सबै कुरा पोसिबल हुँदैन होइन। अब यसरी हामीले यो दुईटा पुँजीलाई जोडिसकेपछि प्राथमिक पुँजी र टियर, प्राथमिक पुँजी र अतिरिक्त पुँजी, प्राथमिक पुँजी र पूरक पुँजीलाई हामीले जोडिसकेपछि कुल पुँजी कोष आउँछ। अब यही कुल पुँजी कोष बमोजिम हामीले के कायम गर्नुपर्छ भन्दाखेरि जोखिम भारित सम्पत्तिको आधारमा पुँजी कोष कायम गर्नुपर्छ है। एउटा कुरा भयो यो। अर्को हामीसँग हुन्छ रिस्क वेटेड एक्सपोजर भन्ने हुन्छ। हामीले पुँजी कोष कायम गर्नुपर्छ के को यो सम्बन्धमा भने सम्पत्तिको सम्बन्धमा, तर सम्पत्तिलाई जोखिम भारले दिने है, रिस्क वेटेड एसेट्स अथवा एक्सपोजर भन्न सक्छौँ, कुरा एउटै हो। अब मानिलिउँ एउटा सानो एक्जाम्पलबाट बुझौँ, त्यस पछाडि म अलिकति छिटो दौडाउँछु है मेजर, किनभने अलिकति सुरुमा कन्सेप्ट मात्रै बुझ्न कतिले नबुझ्नु भएको हुनसक्छ होइन। त्यही भएर मैले अलिकति कन्सेप्ट दिन खोजेको हो। जोखिम भारित सम्पत्तिको लागि हामी एउटा एक्जाम्पल मानौँ। एक्जाम्पलको लागि कुनै पनि ब्याङ्कले एउटा दिएको हुन्छ कर्जा है, अर्को दिएको हुन्छ लगानी है। अब अरू भनौँ हामी एलसी ग्यारेन्टी भनौँ। एलसी ग्यारेन्टी पनि एक हिसाबले ब्याङ्कको केमा पर्छ भन्दा सम्पत्तिमा त पर्दैन, एक्सपोजरमा पर्छ। कुन चाहिँ हाम्रो जोखिमयुक्त छन्। यो किन भन्दा जोखिमयुक्त किन भयो भने पैसा फिर्ता नआउला कि भन्ने जोखिम भयो नि त। त्यो हुँदाखेरि अब यसका पनि विभिन्न क्याटेगोरी हुन सक्छन् है। अब यसका पनि विभिन्न क्याटेगोरी हुन सक्छन्। कस्ता खालका क्याटेगोरी भन्दाखेरि कहीँबाट पैसा आउने एकदम स्योर सर्ट हुन्छ, जस्तो नेपाल राष्ट्र ब्याङ्कको ऋणपत्रमा गरिएको लगानी, नेपाल सरकारको सुरक्षण पत्रमा गरिएको लगानी होइन, त्यसमा स्योर सर्ट हुन्छ। एउटा ब्याङ्कले अर्को ब्याङ्कमा गरेको लगानी होइन, जस्तो अहिले कृषि ऋणपत्रमा अरू ब्याङ्कहरूले हाम्रोमा लगानी गरेका छन्, त्यो पनि अलिकति विश्वसनीय त छ नि त। यो ब्याङ्कले धोका दिँदैन भन्ने त विश्वसनीय हुन्छ। तर त्यही ठाउँमा अन्य कतिपय कर्जाहरू जस्तो हाम्रो अहिले हामी त एकदम भुक्तभोगी छौँ, यसमा प्र्याक्टिकल एक्सपिरियन्स त हामीलाई छ। एनपिएल भएकोले गर्दाखेरि, एनपिएल अहिले हाई भएकोले गर्दाखेरि लोन हाम्रो हाई छ, रिस्क वेट त्यहाँ देखियो नि हो। त्यो हुँदाखेरि रिस्क वेट एक्सपोजरमा चाहिँ हामीले यो तीनटा कुरालाई जोड्छौँ। यो तीनटा कुरालाई हामीले अब के गर्छौँ भने मानिलिउँ कुनै लोन, एउटा एकदम रफ इक्जाम्पल लिउँ। मानिलिउँ कुनै सबै लोन चाहिँ 100 अर्बको छ सपोज है, रफली। लगानी हाम्रो मानिलिउँ 50 अर्बको छ, एउटा एकदम छोटोमा मात्रै बुझौँ। र एलसी ग्यारेन्टी चाहिँ मानिलिउँ यो पनि 50 अर्ब छ। अब जोखिम भारित सम्पत्ति भनेको चाहिँ कस्तो भन्दाखेरि यो जति रकम छ ब्याङ्कसँग यस्ता एक्सपोजरहरू, त्यसलाई हामीले अब मल्टिप्लाई गर्नुपर्छ जोखिम भारले। अब यसका विभिन्न जोखिम भार हुन्छन् होइन। जस्तो नेपाल राष्ट्र ब्याङ्कको लगानीमा 0% जोखिम भार, केही जोखिम छैन, पैसा फिर्ता आइहाल्छ। सरकारकोमा 0%, एउटा ब्याङ्कले गरेको अर्को ब्याङ्कमा दिएको लोन छ कुनै छ भने त्यसमा 20% हुन्छ। अब तपाईँ हामीलाई दिएको छ भने 100% मान्नु पर्यो। त्यसमा पनि अब हामीले मुद्दती रसिदको धितो राखेका छौँ
घर जग्गा लिलामी घर जग्गा धितोमा राखेका छौँ भने अलिकति पैसा उठ्छ भन्ने पनि ग्यारेन्टी हुन्छ। लगभग मानौँ हाम्रो सबैको एभरेज गरौँ बुझ्नको लागि मात्रै हो है 60% राखियो सपोज है। अब यो लगानीमा मानिलिउँ 50% राखियो, यो रफ एक्जाम्पल हो है, हाइपोथेटिकल मात्रै हो, यो प्र्याक्टिकल हुँदैन यो। यसलाई पनि 50% राखौँ सपोज होइन। अब जति भ्यालु आउँछ नि यसमा 100 अर्बको 60% भन्नेबित्तिकै यो 60 अर्ब भयो, यो 25 अर्ब भयो होइन, यो पनि 25 अर्ब भयो। अब यो जोखिम भारित सम्पत्ति भनेको चाहिँ कति आयो त भन्दाखेरि यो 110 अर्ब चाहिँ हाम्रो आयो। टोटल हाम्रो एक्सपोजर कति थियो भन्दाखेरि 200 अर्बको एक्सपोजरमा 200 अर्बको एक्सपोजर हाम्रो हो। तर त्यो 200 अर्बको एक्सपोजर मध्ये चाहिँ 110 अर्ब हाम्रो के हो भन्दा जोखिम भारित एक्सपोजर हो। यति कुरामा हामी कन्सेप्ट मात्रै बुझौँ है। ल अब यति बुझिसकेपछि ब्याङ्कहरुसँग के हुँदो रहेछ, वासलात भित्रको लोन र इन्भेस्टमेन्ट वासलात भित्रको हो, ब्यालेन्स सिट भित्रको, र वासलात बाहिरको अफ ब्यालेन्स सिट, अन ब्यालेन्स सिट आइटम र अफ ब्यालेन्स सिट आइटम है लाई हामीले के गर्छौँ, जोखिम भारले गुणन गरी प्राप्त हुने सम्पत्तिलाई हामी के भन्छौँ, जोखिम भारित सम्पत्ति हैन। रिस्क वेटेड एसेट्स आर दोज दैट इज रिस्क वेटेड एसेट्स आर obtained by multiplying risk weights हैन टु अन ब्यालेन्स सिट एन्ड अफ ब्यालेन्स सिट आइटम्स हैन, त्यही कुरा हो। अब यति भइसकेपछि हामीले जोखिम भारित सम्पत्तिको बारेमा पनि बुझियो। अब के गर्नुपर्ने छ, यो निर्देशनले के भन्छ भन्दाखेरि हरेक ब्याङ्कले पुँजी कोष कायम गर्दाखेरि जोखिम भारित सम्पत्तिको आधारमा विभिन्न रेसियोमा जोखिम भारित सम्पत्तिको आधारमा पुँजी कोष अनुपात कायम गर्नुपर्छ भन्छ। त्यसैको लागि अब रेसियोजहरू दिइएको छ। जस्तो रेसियोजहरू के हो भन्दाखेरि एउटा हुन्छ कमन इक्विटी टायर 1 पुँजी, जुन हामीले भन्यो यसको भाग एउटा हैन, कमन इक्विटी टियर 1 क्यापिटल रेसियो। यो कति कायम गर्नुपर्छ भन्दाखेरि यसको कम्तीमा पनि 4.5% कायम गर्नुपर्छ है। यसमा अब हामीले क्यापिटल कन्जर्भेसन बफर भन्छ, म यो एकछिनमा बुझाउँछु। आजको क्लासमा यसैमा जारा जस्तो छ, यो निर्देशन नम्बर 1 मै आज एउटा क्लास लागिहाल्छ। भोलिको क्लासमा चाहिँ हामी अरू निर्देशन हेर्छौँ, भोलिका सजिला छन्। आजको एकदम टेक्निकल भएको हुनाले हैन म माफी पनि माग्छु, मैले बुझाउन नसक्छु हैन, तर जसलाई पनि यो बुझाउन गाह्रै हुन्छ। यो निर्देशन 2.5% चाहिँ हाम्रो यो जोखिम भारित सम्पत्तिको आधारमा हामीले पालना गर्नुपर्छ। टोटल जोड्दाखेरि 7% हुन्छ। एउटा नियम हामीले पालना गर्नुपर्ने यो हो है। त्यस्तै गरी अर्को नियम पालना गर्नुपर्ने भनेको चाहिँ टियर 1 क्यापिटल रेसियो, यो भनेको टियर 1 पुँजी डिभाइडेड बाई रिस्क वेटेड एक्सपोजर है। यो हामीले कति कायम गर्नुपर्छ भन्दाखेरि 6% कायम गर्नुपर्छ है। त्यस्तै गरी अर्को हुन्छ मिनिमम टोटल क्यापिटल रेसियो भन्छ, मिनिमम टोटल क्यापिटल रेसियो भन्छ। न्यूनतम कुल पुँजी अनुपात, न्यूनतम कुल पुँजी अनुपात भनेको यो दुईटा जोडेर टायर 1 क्यापिटल प्लस टायर 2 क्यापिटल डिभाइडेड बाई रिस्क वेटेड एक्सपोजर, यसको चाहिँ हामीले 8.5% कायम गर्नुपर्छ है। र अब यसमा हामीले क्यापिटल कन्जर्भेसन बफर जोड्छौँ फेरि। अब म यसको बारेमा भनिहाल्छु अनि म बासेलतिर छिर्छु। क्यापिटल कन्जर्भेसन बफर पनि हामीले कायम गर्नुपर्छ। यो भनेको चाहिँ 2.5% हो यो पनि, र टोटल गरेर 11% कायम गर्नुपर्ने छ। यसरी हामीलाई 11% हामी सबैले सुनेका छौँ, त्यो चाहिँ यसरी आएको है। यो तीनटै नियम अलग अलग पालना गर्नुपर्छ। यदि पालना गरिएन भने यसको दण्ड पनि तोकिएको छ। यसको दण्ड कहाँ तोकिएको छ भन्नुहुन्छ भने यसको दण्ड चाहिँ शीघ्र सुधारात्मक कारबाही भन्नेमा तोकिएको छ है। शीघ्र सुधारात्मक कारबाही प्रम्प्ट करेक्टिभ एक्सन बाइ लज भन्नेमा तोकिएको छ। यो कहिले काहीँ सोध्न सकिन्छ अफिसर लेभलमा, यो 2074 मा। अब यसमा विभिन्न यो जस्तो पुँजीकोष अनुपात चाहिँ 25% सम्मले पुगेन भने के गर्ने भन्ने दिइएको छ यसमा है। पुँजीकोष अनुपात चाहिँ 25% सम्म पुगेन भने कति कारबाही गर्ने, 25% देखि 50% पुगेन भने कति कारबाही गर्ने, 50% देखि 75% पुगेन कति कारबाही गर्ने, र पुगेन 0% जस्तो भयो, अथवा 75% देखि 100% सम्म पुगेन भने कति कारबाही गर्ने हो। यस्ता खालका कारबाहीहरू यसमा दिएको छ। जस्तो म त्यसको केही सर्टमा चाहिँ भनिदिन्छु। अब हामीसँग छोटो क्लास हुँदाखेरि पोसिबल त हुँदैन हैन सबै, त्यही पनि मेजर कुराहरू चाहिँ भनिदिन्छु। जस्तो पुँजीकोष अनुपात पुगेन, 25% सम्मले पुगेन, अप टु 25% है। 25% सम्मले पुगेन भनेको एक्जाम्पलको लागि रफली मानौँ 11% कायम गर्नुपर्ने छ। त्यसको 75% सम्म पुग्यो भनेको मानौँ 8% मात्रै छ। क्यापिटल एडिक्वेसी रेसियो
हुनुपर्ने 11% भइदियो 8%, त्यस्तोमा के कारवाही हुन्छ भन्ने एउटा टपिक हो है। 25%सम्म हो नि त। अब 25%देखि 50%सम्म पुगेन भने, जस्तो उदाहरणको लागि पुँजीको अनुपात 11% छ, हामीले 5.5% मात्र मेन्टेन गर्न सक्यौँ अथवा 6% मात्र मेन्टेन गर्न सक्यौँ, त्यो दोस्रो कारवाहीको क्याटेगोरीमा पर्यो है। त्यस्तै गरी अर्को तेस्रो कारवाहीको क्याटेगोरी 50% देखि 75%सम्म होइन। भनेको जस्तो 4% मात्र छ क्यापिटल एडिक्वेसी रेसियो होइन, 4% मात्र छ भने त्यो यो कारवाहीमा पर्ने भयो। र अन्त्यमा हामीसँग 75% भन्दा बढी पुगेन भने, जस्तो 2% मात्रै छ र पुँजीको अनुपात हुनुपर्ने 11, 2% भयो भने के कारवाही हुन सक्छ भन्ने यो क्वेसन कहिलेकाहीँ सोध्ने गरेको पाइन्छ। अब यसको सर्टकटमा भन्नुपर्दा 25%सम्म पुगेन भने निकै ठुलो कारवाही हुँदैन। यसमा के गर्छ भन्दाखेरि ब्याङ्क व्यवस्थापनसँग राष्ट्र ब्याङ्कले छलफल गर्छ। तपाईँहरूको पुँजीको योजना ल्याउनुहोस् भन्छ है, क्यापिटल प्लान माग्छ, क्यापिटल प्लान माग्छ ब्याङ्कले, राष्ट्र ब्याङ्कले क्यापिटल प्लान माग्छ। त्यस्तै गरी अब यसमा के गर्न सक्छ भन्दाखेरि बढी भत्ता खान दिँदैन, एलाउन्सहरू बढाउन नदिन सक्छ, लाभांश वितरणमा रोक लाउन सक्छ है, लाभांश वितरणमा रोक लाउन सक्छ। जस्तै अब हामीले देखिरहेका छौँ, अब ब्याङ्कको नाम लिन त मिल्दैन अरू ब्याङ्कहरूको, तर अब 2 वर्षदेखि डिभिडेन्ड बाँड्न पाइरहेका छैनन् केही ब्याङ्कहरूले पुँजी कोष नपुगेको भएर है, त्यो कारवाही हुनसक्छ यसमा। अब योभन्दा 50%सम्म पुगेन भने यसमा अलिक बढी कारवाही हुन्छ। यसको अघि भनेका सबै कारवाहीहरू त हुन्छ, योजना पनि ल्याउनुहोस् भन्छ, पुँजी वृद्धि योजना ल्याउनुहोस् भन्छ, ब्याङ्क व्यवस्थापनसँग छलफल गर्छ, अनि लाभांश वितरणमा रोक लगाउन सक्छ, भत्ता वृद्धि गर्न रोक लगाउन सक्छ। कसको भत्ता वृद्धि भन्दा तपाईँ हाम्रो होइन, फेरि कर्मचारीको होइन, यो चाहिँ अब सञ्चालक समितिको प्रमुख कार्यकारी अधिकृतको भत्ता वृद्धिमा चाहिँ रोक लगाउँछ। त्यतिसम्ममा चाहिँ दोस्रो स्टेजमा चाहिँ अब तपाईँ हाम्रो पनि भत्ता वृद्धिमा रोक लगाउन सक्छ है, भत्ता खाइरहेको भत्तामा रोक लगाउँदैन होइन। अनि त्यस पछाडि निक्षेपको सीमा तोक्न सक्छ, निक्षेप यति सीमा मात्र लिन सक्नुहुन्छ, कर्जा यति सीमा मात्र लिन सक्नुहुन्छ भन्ने जस्ता सजाय यसमा तोकिन्छ। 50%देखि 75%सम्म पनि पुगेन भने चाहिँ के हुन्छ, तपाईँ हाम्रो पनि अब भत्ता, तपाईँ हाम्रो पनि अब नयाँ कर्मचारी भर्ना गर्न दिइँदैन है, नयाँ कर्मचारी भर्ना गर्न दिइँदैन। अनि उच्च व्यवस्थापनमा पनि नयाँ मान्छे ल्याउन दिइँदैन, यदि कुनै प्रोफेसनल ल्याउनु पर्यो भने मात्र त्यो बेला मात्र दिइन्छ। यस्तो कारवाही हुन्छ। र 75% भन्दा पनि अझै माथि पुगेन भने राष्ट्र ब्याङ्कले खारेजीसम्मको प्रक्रियासम्म जान सक्छ है। यो चाहिँ हाम्रो शीघ्र सुधारात्मक कारवाही सम्बन्धी विनियमावली प्रम्प्ट करेक्टिभ एक्सन बाइलज भन्छ 2014। त्यसको दण्ड सजाय हुन्छ है यदि पुँजीको अनुपात पुगेन भने। त्यो कुरा यसमा व्यवस्था गरिएको छ, यही निर्देशनभित्र यो कुरा पर्छ है। अब हामीले यति कुराहरू त बुझ्यौँ। अब हामी अलिकति जटिल, थोरै जटिलमा मात्रै जाउँ। अब जोखिम भारित सम्पत्तिको बारेमा अलिकति हामीले भन्न बाँकी नै छ। अब यो निर्देशनलाई, यही निर्देशनलाई हामीले बासेलसँग पनि जोड्छौँ, बासेल 3सँग पनि जोड्छौँ है। यही निर्देशनलाई हामीले बासेल 3 भन्ने यो ब्याङ्कहरूको अन्तर्राष्ट्रिय उच्चतम ब्याङ्किङ अभ्यास हो, इन्टरनेसनल बेस्ट ब्याङ्किङ प्र्याक्टिस भन्छौँ हामी। इन्टरनेसनल बेस्ट ब्याङ्किङ प्र्याक्टिस अथवा भनौँ प्रुडेन्ट ब्याङ्किङ प्र्याक्टिस भन्छौँ। त्यही प्रुडेन्ट ब्याङ्किङ प्र्याक्टिस अन्तर्गतमा यो बासेल 3 परेको छ। हामीले अब पढ्दा बासेल 3 मात्रै पढ्दाखेरि हुन्छ, बासेलको इतिहासतिर नजाउँ अहिले, हामीसँग समय हुँदैन त धेरै गर्ने। बासेल 3 मा हामीले हेरिराख्दाखेरि यो बासेल 3 भनेको 3 खम्बे रणनीति नै हो यो पनि है। बासेल 3 भनेको 3 खम्बे रणनीति हो। बासेल 2 थियो योभन्दा अगाडि, त्यो पनि 3 खम्बे रणनीति नै थियो। यसमा केही कुराहरू छन्, अब हामीले बुझौँ। एउटा छ न्यूनतम पुँजी पर्याप्तता भन्छौँ हामीले है। न्यूनतम पुँजी पर्याप्तता एउटा पहिलो खम्बा भनेको न्यूनतम पुँजी पर्याप्तता। यो अलिकति जटिल यही मात्रै हो। यसको जटिलको पार्ट हामीले एउटा जोखिम भारित सम्पत्ति र पुँजी तथा पुँजी कोषको बारेमा हामीले अघि भनिहाल्यो, त्यही कुरा यसमा पर्छ है। अर्को हुन्छ सुपरिवेक्षकीय समीक्षा तथा प्रतिक्रिया। सुपरिवेक्षकीय समीक्षा तथा प्रतिक्रिया, सुपरभाइजरी रिभ्यू एन्ड रेस्पोन्स है। सुपरिवेक्षकीय समीक्षा तथा प्रतिक्रिया। र तेस्रो भनेको चाहिँ हाम्रो मार्केट डिसिप्लिन, बजार अनुशासन। बजार अनुशासन, यो 3टा कुरा चाहिँ हाम्रो यसमा बोलिएको छ है त। यो 3टा कुरा चाहिँ यसमा बोलिएको छ। अब यसले के भन्छ भन्दाखेरि यो पहिलो पिल्लरले, पहिलो खम्बाले के भन्छ भने ब्याङ्क तथा वित्तीय संस्थाहरूले जुन अघि हामीले भन्यो नि क्यापिटल एडिक्वेसी रेसियो, त्यो वाला कुरा सबै 11% वाला कुरा सबै अघि मैले जुन लेखेको थिएँ 6%,
7% त्योभन्दा माथि होइन 8.5%, 11%, त्यो सबै पालना गर्नुपर्छ भन्छ है। यहीँभित्र अर्को कुराहरू पनि पर्दछ। एउटा मैले अघि भनेको थिएँ क्यापिटल कन्जर्भेसन बफर। अब यसको बारेमा थोरै मिनिङ भन्छु। क्यापिटल कन्जर्भेसन बफर यो चाहिँ हाम्रो 2.5% कायम गर्नुपर्छ। यो यहीँभित्र थियो अघि होइन। अब यो भनेको के हो त? यो पनि यसमा कायम गर्नुपर्ने व्यवस्था गरिएको छ। यो भनेको क्यापिटल कन्जर्भेसन बफर। यो भनेको चाहिँ कस्तो भने तपाईँ हामी बजारमा केही सामान किन्न गइरहेका छौँ भने अलिकति बढी पैसा खर्च हुन्छ कि भनेर पर्समा एक्स्ट्रा पैसा बोक्छौँ नि। जस्तो केही सामान किन्न बिहान मर्निङ वाक गर्न जाँदाखेरि, दुध फलफुल किन्न जाँदाखेरि हामीले 200 रुपियाँको दुध फलफुल किन्नुपर्ने छ भने हामीले 250-300 बोकिरहेका हुन्छौँ नि, अलिकति 100 रुपियाँ जति एक्स्ट्रा बोक्छौँ नि। त्यस्तै बफर हो यो पनि। यो भनेपछि पुँजीकोष कायम गर्नु परेको भए पनि यो बासेल 3 को मापदण्डले जस्तो अघि भनिदियो 8.5% पुँजीकोष कायम गर्नुपर्छ भन्यो। तर फेरि 2.5% चाहिँ अब ब्याङ्कहरूले कर्जा लगानी अलिक बढी विस्तार गर्छन्। त्यो हुँदाखेरि अलिकति जोखिम बढ्न सक्छ भनेर धेरै पैसा राख्न लाग्यो होइन। जो मान्छे जति धनी छ त्यति उसले जोखिम बोक्न सक्छ नि होइन। त्यही भएर ब्याङ्कले आफ्नो पुँजी धेरै बढी राख्यो भने उसले जोखिम अलिकति वहन गर्न सक्छ भन्ने हिसाबले यो बफरको व्यवस्था गरिएको है। अब नेपालीमा हामीले लेख्दाखेरि पुँजी कन्जर्भेसन बफरै लेख्दा हुन्छ। अब त्यस्तै गरी अर्को हुन्छ हामीसँग काउन्टर साइक्लिकल बफर। काउन्टर साइक्लिकल बफर भनेको चाहिँ कस्तो हो भने काउन्टर साइक्लिकल बफर भनेको चाहिँ यो भनेको चाहिँ एउटा ब्याङ्कको मात्र होइन, यो चाहिँ हरेक ब्याङ्कको हो। हरेक ब्याङ्कको कर्जाको वृद्धि अनुसारमा हामीले एक्स्ट्रा पैसा कायम गर्नुपर्छ भन्छ है। इन्डिभिजुअल ब्याङ्कको लागि हो होइन। यो चाहिँ सबै ब्याङ्कहरूको लागि। जस्तो हामी अहिले कुरा बुझौँ, रफ इक्जाम्पल लिउँ। अब एक्ज्याक्ट अहिलेको ओभरअल ब्याङ्किङ डाटा चाहिएन। सपोज हामीसँग अहिले देशको जिडिपी 48 खर्ब मात्र मानौँ। 48 खर्ब 52 अर्ब जति छ होइन। तर 48 खर्ब मात्र मानौँ। सबै ब्याङ्कहरूको कर्जा जोड्दाखेरि पनि अहिले मोटामोटी 48 खर्ब छ होइन। यो पनि हो नि त, किन भन्दा एउटा ब्याङ्क भनेको अर्थतन्त्रको एउटा हिस्सा त हो। सबै ब्याङ्कहरूले कर्जा वृद्धि गरिरहेका छन्। हामीले कोभिड-19 पछि हेर्ने हो भने व्यापक कर्जा वृद्धि भएको छ, हामी सबैलाई थाहा छ होइन। अब क्यापिटल कन्जर्भेसन बफर भनेको चाहिँ कस्तो हो भन्दाखेरि यसले कर्जा र जिडिपी बीचको अनुपात निकाल्छ यसले है। समग्र अर्थतन्त्रको जिडिपी कति छ, समग्र अर्थतन्त्रको कर्जा कति छ, त्यसको अनुपात निकाल्छ। जस्तो यो एक्जाम्पलमा कति छ, 100% छ होइन। यो एक्जाम्पलमा 100% छ। माइनस के गर्छ यसले भन्दाखेरि 5 वर्षको ट्रेन्ड निकाल्छ है। 5 वर्षको ट्रेन्ड निकाल्छ। 5 वर्षको ट्रेन्ड भनेको कस्तो भने विगत 5 वर्षको चाहिँ एभरेज कति थियो त। जस्तै एक्जाम्पलको लागि अहिले 2079 मा क्रेडिट टु जिडिपी रेसियो होइन। क्रेडिट टु जिडिपी रेसियो कति रहेछ, 100% रहेछ। 2078 मा कति थियो, 2077 मा कति थियो, 2076 मा कति थियो होइन। त्यस्तै 2075 र 2074 भनौँ। यो 5 वर्ष भयो नि यसरी होइन। यो 5 वर्षको हामीले के निकाल्छौँ, अब एभरेज निकाल्छौँ। मानिलिउँ 5 वर्षको औसत क्रेडिट टु जिडिपी रेसियो हरेक वर्ष निकाल्दै एभरेज गर्दै जाँदाखेरि मानिलिउँ 92% रहेछ 5 वर्षको एभरेज है हो। अब हामीले के गर्छौँ यसमा भन्दाखेरि काउन्टर साइक्लिकल बफरमा चाहिँ यो कर्जा र समग्र अर्थतन्त्रको कर्जा र जिडिपी बीचको अनुपात निकाली त्यसमा 5 वर्षको औसत घटाउने हैन। 5 वर्षको औसत घटाउने। त्यही भएर मैले फर्मुला भने क्रेडिट टु जिडिपी रेशियो माइनस 5 इयर्स ट्रेन्ड यो निकाल्ने। यसैको आधारमा ब्याङ्कले थप पुँजी कायम गर्नुपर्छ अघिको जस्तै। यो चाहिँ कति कायम गर्नुपर्छ भन्दाखेरि 0% देखि 2.5% सम्म कायम गर्नुपर्छ है। यो कहिलेदेखि भन्नुहुन्छ भने कोभिड-19 सुरु भएपछि यसलाई स्थगित गरिएको थियो। कोभिड आउने खेरमा 2% कायम गर्नुपर्छ भनेर राष्ट्रपतिले निर्देशन पनि जारी गरेको थियो। पछि कोभिड आउने भएपछि हटाइदियो, यसलाई स्थगित गरिएको छ भन्यो। अब यो चाहिँ 2080 असारदेखि 2080 देखि लागू गर्नुपर्छ। आर्थिक वर्ष 2080-81 देखि वाणिज्य ब्याङ्कहरूले लागू गर्नै पर्ने हुन्छ है। यो नियम ल्याइएको छ 80-81 देखि। अब यसको पनि एउटा चरण छ, कति 0 देखि 2.5% भनेको कति हो भन्ने चरण छ। अब त्यो सबै आज भन्न पोसिबल हुँदैन। अब सर्टकटमा भन्दै भन्नुहुन्छ भने चाहिँ यदि 5% सम्मको मात्र वृद्धि छ हैन, क्रेडिट टु जिडिपी रेशियो अहिले 100% छ। यदि 5 वर्षको औसत चाहिँ 95% मात्र थियो भने त्यसमा कुनै पनि बफर कायम गर्नु पर्दैन है। 5% देखि 7.5% छ भने है, 5% देखि 7.5% सम्म 2.5% इन्क्रिमेन्ट छ भने 0.5% चाहिँ यो कायम गर्नुपर्ने छ हो। त्यस्ता व्यवस्थाहरू दिइएका छन्।
ल फटाफट लेखिदिइहाल्छु नि त त्यसो भए होइन। यो हाम्रो काउन्टर साइक्लिकल बफर कति कायम गर्नुपर्ने छ भन्दाखेरि काउन्टर साइक्लिकल बफर चाहिँ यदि हाम्रो 5 पोइन्टसम्म मात्र वृद्धि छ भने 0% कुनै पनि कायम गर्नु परेन। 5 देखि 7.5 पोइन्टसम्म छ भने 0.5% कायम गर्नु पर्यो। 7.5 देखि यसमा पनि फेरि 2.5 थपौँ, सबैमा 2.5 थप्ने हो, याद गर्न सजिलो छ। 5 पोइन्ट हो है सबै, 5 पोइन्ट भनेकोलाई यसमा फेरि अब यहाँ 1% थपौँ। अब यो 10 देखि 12.5 पोइन्टसम्म छ भने 1.5 भयो है। त्यस्तै गरी यतापट्टि 12.5 पोइन्टदेखि 15 पोइन्टसम्म छ भने 2% भयो। 15 पोइन्टभन्दा माथि छ भने 2.5% के कायम गर्नु पर्यो, काउन्टर साइक्लिकल बफर कायम गर्नु पर्यो। यो व्यवस्था गरिएको छ है, यो व्यवस्था गरिएको छ। यो पनि के को भित्र पर्छ, न्यूनतम पुँजीको अनुपात भित्रै पर्ने भयो होइन। यसरी हाम्रो काउन्टर साइक्लिकल बफर चाहिँ के रहेछ, समग्र ब्याङ्कहरूको कर्जा वृद्धि, समग्र ब्याङ्कहरूको कर्जा वृद्धि अधिक हुँदा, समग्र ब्याङ्कहरूको कर्जा वृद्धि अधिक हुँदा क्रेडिट क्राइसिसको अवस्था नआओस् है, क्रेडिट क्राइसिसको अवस्था नआओस्। अनि एउटा वर्ड पनि युज गरिन्छ, इकोनोमिक डाउनटाउन भन्छौँ हामी, अथवा जुन अर्थतन्त्रमा रिसेसन भनिन्छ नि, इकोनोमिक रिसेसनको कुराहरू हो। त्यसको लागि चाहिँ ब्याङ्कले अतिरिक्त पुँजी कायम गरिरह्यो भने ब्याङ्कले अलिकति घाटा धान्न सक्छ, अथवा ब्याङ्कमा कर्जाको समस्या आइदियो भने पनि त्यसलाई केही धान्न सक्छ भन्ने हिसाबले चाहिँ यो पोइन्टहरू ल्याइएको हो है। यो पनि हाम्रो केमा छ, यो काउन्टर साइक्लिकल बफर, क्यापिटल कन्जर्भेसन बफर न्यूनतम पुँजीको अनुपात भित्रै छ होइन। त्यस्तै गरी अब यसमा के छ भन्नुहुन्छ भने यसमा अरू पनि केही पार्टहरू छन्। मिनिमम क्यापिटल एडिक्वेसीमै म कन्टिन्यू गरेँ फेरि। यसमा मैले भनेका कुराहरू के थियो, एउटा क्यापिटल एडिक्वेसी रेसियो थियो, काउन्टर साइक्लिकल बफर थियो, क्यापिटल कन्जर्भेसन बफर पनि थियो होइन। त्यस्तै गरी अब यसमा लिभरेज अनुपात भन्ने छ, लिभरेज रेसियो भन्ने छ। यो लिभरेज रेसियो भनेको चाहिँ के हो भन्दाखेरि यो लिभरेज रेसियो भनेको हामीले अघि भर्खर हेऱ्यौँ जोखिम भारित सम्पत्ति होइन। जोखिम भारित सम्पत्तिको बारेमा हामीले अघि हेऱ्यौँ, त्यसलाई डिटेलमा हेर्न बाँकी छ अलिकति है। अहिले एकदम सर्टकटमा चाहिँ वासनाथ भित्रको र वासनाथ बाहिरको भन्ने, तर त्यसका 4वटा भाग छन्। लिभरेज रेसियो चाहिँ हामीले के भन्छौँ भन्दाखेरि क्यापिटल मेजर। यो क्यापिटल मेजर भनेको के हो भने अघि हामीले जुन कोर क्यापिटल भनेको थियो नि, प्राथमिक पुँजी, त्यही हो यो, डिभाइडेड बाई हामीले अघि जोखिम भारित सम्पत्ति भनेका थियौँ। यहाँ चाहिँ जोखिम भारित सम्पत्ति भन्दैनौँ, जोखिम भार नदिकिन पनि चेक गर्नुपर्छ भन्छ है यसले। जोखिम भार नदिकिन वास्तव भित्रको र वास्तव बाहिरको हामीले बुझ्ने भाषामा भन्दा त्यही हो। यो कति कायम गर्नुपर्छ भन्दाखेरि यो चाहिँ 4% कम्तीमा पनि कायम गर्नुपर्छ ब्याङ्कहरूले है। 4% कम्तीमा पनि कायम गर्नुपर्छ, 4% कम्ती पनि कायम गर्नुपर्छ। त्यस्तै गरी अब अर्को के पनि छ भन्दाखेरि अर्को भनेको चाहिँ हाम्रो लिक्विडिटी कभरेज रेसियो, लिक्विडिटी कभरेज रेसियो है, लिक्विडिटी कभरेज अनुपात। अब यो चाहिँ तोकिएको छैन, अहिले क्लियरली तोकिएको छैन, तर केही अगाडिसम्म तोक्ने चाहिँ तोकिएको थियो। यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि लिक्विडिटी कभरेज रेसियो भने तपाईँ हामीले सिडी रेसियो त बुझेका छौँ सबैले, 90% छ होइन। 90% अधिकतम 90% कायम गर्न सकिन्छ, त्योभन्दा माथि जान पाइँदैन। यो चाहिँ के हो भन्दाखेरि न्यूनतम पनि 100% हुनुपर्छ भन्ने छ, तर यसको बारेमा अहिले डिटेलमा बोलिएको छैन। यो बिस्तारै यसमा यो बारेमा अहिले यसले भनेको छैन। बासेलको ओरिजिनल बासेल पल्टाएर हेऱ्यौँ भने चाहिँ त्यहाँ हामीले यो भेट्छौँ है। यसको अर्थ के हो भन्नुहुन्छ भने अल्पकालीन तरलता भुक्तानीका लागि, अल्पकालीन तरलता भुक्तानीका लागि हामीसँग पर्याप्त तरल सम्पत्ति हुनुपर्छ। यो भनेकै मानिलिउँ 30 दिनसम्मको लागि, 30 दिनसम्मको लागि चाहिँ हामीसँग तिर्ने पैसा हुनु पर्यो, ब्याङ्कसँग तिर्ने पैसा हुनु पर्यो है। निक्षेपकर्ताले पैसा फिर्ता माग्न सक्छन् 1 महिनाभित्रमा, जति फिर्ता लान्छन् त्यो हिसाबको पैसा हुनु पर्यो भनेको अल्पकालीन तरलता व्यवस्थापन गर्न सक्ने क्यापेसिटी हुनु पर्यो एउटा। यो पनि यही भित्रको पार्नुपर्छ है। त्यस्तै गरी अर्को हुन्छ नेट स्टेबल फन्डिङ रेसियो। यो भनेको चाहिँ कस्तो हो भने यो भनेको चाहिँ नेटवर्थ जस्तै हो, नेटवर्थ पोजिटिभ हुनुपर्छ जुन हामी भन्छौँ नि, त्यस्तै गरी यो चाहिँ सम्पत्ति चाहिँ दायित्वभन्दा बढी हुनैपर्छ। यो चाहिँ दीर्घकालको लागि 1 वर्ष, एटलिस्ट 1 वर्षसम्म चाहिँ हामीलाई जति कोष चाहिन्छ भुक्तानीको लागि त्यति कोषको सम्पत्ति हामीसँग हुनु पर्यो होइन। एभाइलेबल फन्डिङ चाहिँ हुनु पर्यो हामीसँग, आवश्यक पर्ने कोषको भुक्तानीसँग सम्बन्धित हामीसँग व्यवस्था हुनु पर्यो भन्छ है। नेट स्टेबल फन्डिङ रेसियोले त्यो कुरा गर्छ। त्यस्तै गरी अब यसमा अर्को कुरा आउँछ सिफी भन्छ,
प्रणालीगत रूपले महत्त्वपूर्ण वित्तीय संस्थाहरू सिस्टमेटिकल्ली इम्पोर्टेन्ट फाइनेन्सियल इन्स्टिट्युसन्स है। प्रणालीगत रूपले महत्त्वपूर्ण वित्तीय संस्थाहरू पनि यसको लागि पनि राष्ट्र ब्याङ्कले व्यवस्था गर्नेछ भने केही व्यवस्था गरेको छैन अहिलेसम्म है। त्यस्तै गरी अर्को छ DSIB, डोमेस्टिक सिस्टमेटिकल्ली इम्पोर्टेन्ट ब्याङ्क है। स्वदेशी प्रणालीगत महत्त्वपूर्ण वित्तीय संस्था, स्वदेशी प्रणालीगत रूपले महत्त्वपूर्ण ब्याङ्क है। जस्तो यसको एक्जाम्पल दिए त्यही पनि भन्नुहुन्छ भने जस्तो सिफीको एक्जाम्पल हुन त राष्ट्र ब्याङ्कले केही बोलेको छैन। NRB स्याल इस्यु द रेगुलेसन भनेको छ, नेपाल राष्ट्र ब्याङ्कले रेगुलेसन जारी गर्नेछ भनेको छ। त्यही पनि हामीले बुझ्नको लागि के भन्न सक्छौँ यसमा भने जस्तो विदेशी विनिमय प्रणालीमा कारोबार गर्ने ब्याङ्कहरू नेपालमा धेरै त छैनन्। जस्तो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क भयो होइन, त्यो सिफीमा राख्न सकिन्छ। DSIB मा हामीले के राख्न सक्छौँ भने जस्तो सरकारी कारोबार गर्ने ब्याङ्कहरू, राष्ट्रिय वाणिज्य ब्याङ्क भयो, कृषि विकास ब्याङ्कले पनि केही गरेको छ होइन, सरकारको अनुदान सम्बन्धी कार्यक्रम गरेको छ। त्यो हुँदाखेरि सरकारी कोषहरू धेरै छन्। जस्तो नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क यिनीहरू अलिक बढी DSIB मा पर्छन् होइन। अब नोट कोषको कारोबार यिनीहरूले गरिरहेका छन्, त्यो हुँदाखेरि यिनीहरू पनि यसमा पर्न सक्छन्। अब राष्ट्र ब्याङ्कले केही भनेको छैन अहिलेसम्म, आगामी दिनमा भन्न सक्छ है। यो व्यवस्थाहरू यो सबै केमा परे त भन्दाखेरि यो सबै हाम्रो यो मिनिमम क्यापिटल एडिक्वेसी भित्र परे है, न्यूनतम पुँजीकोष अनुपातभित्र परे। अब हामी जाउँ फेरि जोखिम भारित सम्पत्तिको बारेमा मैले डिटेलमा भन्न बाँकी छ भनेको थिएँ। यो यति बुझिसकेपछि यो दुईटा केही गाह्रो छैन, यो सिम्पलै छ। यो तपाईँहरूलाई लामो निकै लामो क्वेसन सोधिदिनु जस्तो लाग्छ। सबैको यसरी नै अब समराइज गरेर लेख्नु भनेर भन्न सक्छ है। हामीले बासेल पल्टाउने हो भने कति 35-40 पेज जतिको छ यो होइन। अब त्यसलाई मैले सबैलाई समराइज गर्दैछु एकदम सर्टकटमा अहिले। अब यस पछाडि हाम्रो मैले जोखिम भारित सम्पत्तिलाई फेरि एकचोटि हेरौँ है। अघि मैले भन्दाखेरि एकदम रफली के भने वासनाथ भित्रको र वासनाथ बाहिरको भनेर भने, तर यति मात्र त्यसमा पर्दैन। यसमा 4वटा कुरा पर्छन् है। एउटा के पर्छ भन्दाखेरि कर्जा जोखिम भारित सम्पत्ति पर्छ एउटा है, कर्जा जोखिम भारित सम्पत्ति पर्छ। अर्को सञ्चालन जोखिम भारित सम्पत्ति पर्छ है, अपरेसनल रिस्क वेटेड एक्सपोजर पर्छ। त्यस्तै गरी अर्को पर्छ बजार जोखिम भारित सम्पत्ति है। र त्यस पछाडि अर्को पर्छ सुपरिवेक्षकीय समायोजन बाई सेन्ट्रल ब्याङ्क, केन्द्रीय ब्याङ्कले गर्ने सुपरिवेक्षकीय समायोजनहरू यसमा पर्छ। जस्तो अब यो भनेको चाहिँ के हो त भन्दाखेरि जस्तो हामीले यसमा हेर्ने हो भने अब कर्जा जोखिम भारित सम्पत्ति भनेको चाहिँ यो फन्डेड र नन फन्डेड दुईटै लोन हो है। फन्डेड र नन फन्डेड दुईटै लोन हो। यसमा हामीले चाहिँ के राख्छौँ भने जस्तो वासनाथ भित्रको र वासनाथ बाहिरको दुईटै पर्ने भयो यसमा। अब यसलाई चाहिँ 11वटा क्याटेगोरीमा दिएको छ है, 11 क्याटेगोरीमा बाँडिएको छ। यो भनेको चाहिँ के हो भन्दाखेरि ब्याङ्कले गर्ने कर्जा लगानी है, ब्याङ्कले विभिन्न धितोपत्रमा गरेका लगानीहरू। जस्तो उदाहरणको लागि नेपाल राष्ट्र ब्याङ्कको ऋणपत्रमा गरेको लगानी, सरकारी सुरक्षण पत्रमा गरेको लगानी, मानिलिउँ वर्ल्ड ब्याङ्कमा पनि कुनै ब्याङ्कले लगानी गरेको छ अथवा कुनै IMF-कोमा लगानी गरेको छ होइन, अथवा एउटा ब्याङ्कले अर्को ब्याङ्कमा गरेको लगानी, सबै हामीलाई दिएको लगानी रिटेल पोर्टफोलियो होइन, त्यसलाई रिटेल पोर्टफोलियो भनिन्छ। यो विभिन्न यो सङ्घ संस्थाहरूलाई दिएको लोन होइन, पब्लिक सेक्टर युनिटहरूलाई दिएको लोन, त्यो पनि यसमा पर्ने भयो। त्यस्तै गरी अब यसमा चाहिँ अन्तिममा अर्को के पर्छ भने वासनाथ बाहिरको कारोबार पनि यसमा पर्छ। त्यो पनि हाम्रो जोखिममा पर्न सक्छ भनेर त्यसलाई हामीले वासनाथ बाहिरको कारोबार राख्छौँ। यसरी 11वटा क्याटेगोरीमा विभिन्न बेग्ला बेग्लै रिस्क वेट दिइएको छ है, बेग्ला बेग्लै रिस्क वेट दिइएको छ। जस्तो NRB बोन्ड एउटा एक्जाम्पल हेरौँ। NRB बोन्डमा मानिलिउँ 2 अर्बको लगानी छ भने रिस्क वेट कति हुने भयो 0% भयो, किनभने यसमा कुनै जोखिम छैन भन्ने मान्छौँ। त्यहीबाट हामीले अब क्रेडिट रिस्क वेटेड एक्सपोजर यसको 0 भयो होइन। त्यस्तै गरी मानिलिउँ एउटा ब्याङ्कले अर्को ब्याङ्कमा गरेको लगानी छ इन्टर ब्याङ्क लोन है, इन्टर ब्याङ्क इन्भेस्टमेन्ट होइन, अन्तर ब्याङ्क लगानी छ। मानिलिउँ यो चाहिँ 5 अर्बको छ। अब यसमा अलिकति जोखिम मानिन्छ, 20% मान्न सकिन्छ। यो 1 अर्ब भयो। तपाईँ हामीलाई दिएको लोन है, जस्तो अब मानिलिउँ लोन अन कोलाट्रल अफ ल्यान्ड भनिदियो है, सपोज तपाईँ हामीलाई दिएको कर्जा मानिलिउँ त्यस्तो चाहिँ 50 अर्ब छ है, 50 अर्ब छ। यसमा 100% राखिएको हुन्छ होइन।
100% राखिएको हुन्छ। म अब एउटा कुरा सर्टकट भनिदिन्छु यहीँ, किनभन्दा पछि भन्न धेरै समय लाग्छ। यसलाई 85 अर्ब मानियो हो, तर यसमा चाहिँ अघि भर्खर भनेको थिएँ भने यस्ता जोखिम बाहिर सम्पत्तिमा केही भने डिस्काउन्ट पनि पाउन सकिन्छ। यसमा त के छ, घर जग्गा त धितोमा छ नि हो। यस्तो केसमा चाहिँ उसले के भनिदिन सक्छ भन्दाखेरि 60% चाहिँ डिस्काउन्ट देऊ न त यसमा भनिदिन सक्छ है। हो त्यो यो चाहिँ बासेलले तोकेको छ। जस्तो बासेलले तोकेको छ, यसले के भन्छ भन्दाखेरि यदि अब धितोबाट पनि त पैसा त उठिहाल्छ नि त होइन, 100% जोखिम नभन्दा पनि त हुन्छ नि भनेर यसरी डिस्काउन्ट दिइएको छ है। अब यसमा चाहिँ हामीले 60% माइनस गरेर 40% मात्र कायम गर्दा नि हुन्छ है। 50 अर्बको 40% मात्र कायम गर्दा नि हुन्छ। यसैले हामी के भन्छौँ भन्दाखेरि क्रेडिट रिस्क मिटिग्यान्ट भन्छौँ है। क्रेडिट रिस्क मिटिग्यान्ट भन्छौँ। अब जस्तो एफडीहरूमा छ, कुनैमा छ भने त्यस्तोमा 75%सम्म पनि डिस्काउन्ट दिइन्छ। एफडीको सुरक्षामा लगानी गरिएको छ भने 75% डिस्काउन्ट दिइन्छ। त्यसैले हामी क्रेडिट रिस्क मिटिग्यान्ट भन्छौँ। अब क्रेडिट रिस्क मिटिग्यान्टलाई मैले यति भनेर बिट मारेँ है। अब एउटा क्लासमा भ्याइँदैन फेरि क्रेडिट रिस्क मिटिग्यान्ट तपाईँलाई धेरै सोध्दैन पनि। सिम्पली एउटा यो चाहिँ जोखिमलाई हामीले घटाउन सक्ने एउटा व्यवस्था मात्रै हो। यो तपाईँले लेख्नु भएन भने पनि फरक पर्दैन। यो सन्दर्भ मात्रै जोड्न खोजेको मैले यसमा। यो पनि बासेलमा दिएको छ। सिम्पली हामीले बुझ्नुपर्ने कर्जा जोखिम बाहिर सम्पत्तिमा अब यो वास्तव बाहिरको कारोबार मान्नु सपोज एलसी छ, एलसी 6 महिनासम्मको छ भने हो, त्यस्तो केसमा एलसी ग्यारेन्टीहरूमा पनि हामीले यो जोखिम भारहरू कायम गर्नुपर्छ। मानिलिउँ 20 अर्ब छ होइन। अब यसमा 20% तोकिएको छ, गर्दा 4 अर्ब भयो हो। यसरी हामीले के गर्छौँ, यो सबै पर्सेन्टेजहरू त तपाईँले याद गर्नु आवश्यक छैन होइन। अब यो लेखामा काम गर्ने साथीहरूले उहाँहरूले रिपोर्टिङ गरिरहनुहुन्छ महिने पछि, उहाँहरूलाई पनि याद गर्नै पर्दैन। ढाँचामा दिएकै हुन्छ, सिधै एक्सेल फर्मेटमा दिएकै हुन्छ। त्यही हिसाबले चाहिँ हामीले के निकाल्न सक्छौँ, कर्जा जोखिम बाहिर सम्पत्ति निकाल्न सक्छौँ है। कर्जा जोखिम बाहिर सम्पत्ति निकाल्न सक्छौँ। यो हाम्रो केमा छौँ, हामी पिल्लर 1 मै छौँ अझै पनि है। पिल्लर 2 र 3 सजिला छन्, त्यही भएर म त्यसलाई भरेमा सर्टकटमा भनिहाल्छु। पिल्लर अब यसमा सञ्चालन जोखिम बाहिर सम्पत्ति भनेको चाहिँ कस्तो हो भन्दाखेरि, सञ्चालन जोखिम बाहिर सम्पत्ति भनेको यो चाहिँ नाफाको आधारमा ब्याङ्कहरूले जोखिम बाहिर सम्पत्ति राख्नुपर्छ है। नाफाको आधारमा जोखिम बाहिर सम्पत्ति कायम गर्नुपर्छ, ठिक छ है, नाफाको आधारमा। अब यसको लागि के गरिएको छ भन्दाखेरि बेसिक इन्डिकेटर एप्रोच भनिन्छ है। बेसिक इन्डिकेटर एप्रोच भन्ने दिइएको छ। यसले के गर्छ भन्दाखेरि ब्याङ्कले यसैलाई की बेस्ड इन्डिकेटर एप्रोच भन्ने एउटा फर्मुला दिएको छ। यसले के भन्छ भने सञ्चालन जोखिम भनेका के हुन् त, त्यसो भए हामीले बुझ्ने भाषामा सञ्चालन जोखिम भनेको चाहिँ कस्तो भन्दाखेरि अब यो कुनै पनि ब्याङ्कमा कर्मचारीहरूबाट उत्पन्न हुन सक्ने, सूचना प्रविधिबाट उत्पन्न हुन सक्ने इक्विटी रिस्क पनि पर्छ यसमा होइन। यो अब कुनै सेयर धनीले चाहिँ अब यो ब्याङ्कमा लगानी गर्दाखेरि कति पैसा देला कि नदेला कि भन्ने उसलाई जुन डर हुन्छ, इक्विटी रिस्क हुन्छ, त्यो पनि यसमा पर्छ होइन। त्यसैलाई अब क्यालकुलेट गर्न त गाह्रो छ, यसलाई त बरु सजिलै थियो होइन। रिस्कको ठ्याक्क दिने, अब यो त्यो हिसाबले एउटा इस्टिमेट गर्न सकिन्थ्यो। यसलाई कसरी इस्टिमेट गर्ने त भन्दाखेरि आम्दानीको हिसाबमा हामीले इस्टिमेट गर्ने। त्यही भएर यसलाई के भन्छ, ग्रस इन्कम। ग्रस इन्कम भनेको कुल आम्दानी है। ग्रस इन्कम भनेको के हो भन्नुहुन्छ भने जस्तो हामीले कमाएको खुद ब्याज आम्दानी, ब्याङ्कले कमाएको खुद ब्याज आम्दानी, शुल्कमा आधारित आम्दानी, फी बेस्ड इन्कम होइन, विदेशी विनिमयको आम्दानी होइन, विदेशी विनिमयको आम्दानी त्यो पनि पर्छ। अन्य सञ्चालन आम्दानीहरू छन् भने सबैलाई जोड्ने, जुन हामीले बुझेका हुन्छौँ टोटल अपरेटिङ इन्कम भन्ने जुन हामीले भन्छौँ नि हाम्रो ब्याङ्कको नाफा नोक्सान हिसाबमा हो, त्यसैलाई हामीले मान्दाखेरि हुन्छ कुल आम्दानी है। कुल आम्दानी हामीले कहिलेदेखिको लिन्छौँ भन्दाखेरि 3 वर्षको लिन्छौँ। एन भनेको 3 इयर्स हो, डिभाइडेड बाई एन भनेको 3 वर्षसम्म हो है। एभरेज लिन्छौँ हामीले 3 वर्षको। 3 वर्षको कुल औसत आम्दानी, 3 वर्षको कुल औसत आम्दानी लिन्छौँ। त्यसमा हामीले एउटा अल्फा भन्ने कन्स्ट्यान्ट हुन्छ, यो अल्फाको भ्यालु 15% हो है। 3 वर्षको हामीले निकाल्छौँ। अब यसलाई हामीले के भनिन्छ भन्दाखेरि यसलाई हामीले भन्छौँ क्यापिटल चार्ज भन्छौँ है। क्यापिटल चार्ज भन्छौँ। यो क्यापिटल चार्जमा फेरि एउटा यादै गर्नुपर्ने कुरा हो, यो 9.09 भन्ने एउटा वर्ड दिएको छ, एउटा अङ्क। त्यसले गुणा गर्नुपर्छ। त्यसले गुणा गरिसकेपछि के आउँछ, सञ्चालन जोखिम बाहिर सम्पत्ति आउँछ। अपरेसनल रिस्क वेटेड एक्सपोजर भनेको के हो त, यो की बेस्ड इन्डिकेटर एप्रोचबाट हामीले के निकाल्छौँ, क्यापिटल चार्ज निकाल्छौँ। यो क्यापिटल चार्जमा
9.09ले मल्टिप्लाई गरिसकेपछि आउने रकमलाई नै सञ्चालन जोखिम भारित सम्पत्ति भनिन्छ है। सञ्चालन जोखिम भारित सम्पत्ति यो किन निकालिरहेका छौँ? यो सबै जोडेर हामीले के निकाल्नुपर्छ? पुँजीकोष अनुपात निकाल्नुपर्छ हैन, यो चारवटा जोडेर। अब यही सञ्चालन जोखिम भारित सम्पत्ति मात्र अलिकति अप्ठ्यारो, केही पनि अप्ठ्यारो छैन। त्यही पनि हेर्दाखेरि 3 वर्षको हामीले कुल आम्दानीको औसत निकाल्ने, त्यसमा अल्फा भन्ने कन्स्टेन्ट छ 15% त्यसले मल्टिप्लाई गर्ने, त्यसमा फेरि जति भ्यालु आउँछ त्यसलाई हामी क्यापिटल चार्ज भन्छौँ, त्यसमा 9.09ले फेरि मल्टिप्लाई गर्ने। यो 9.09 चाहिँ के हो त भन्दाखेरि अब यो चाहिँ एउटा बासेलको कमिटीले दिएको एउटा अङ्क हो। अब उसले चाहिँ विभिन्न एनालाइसिस गरेर विभिन्न हिसाबले यो विश्लेषण गरेर चाहिँ यो अङ्क निकाल्छ। जस्तो अर्थतन्त्रको अवस्था के छ भनेर अङ्क निकाल्छ। आजभन्दा 2 वर्ष अगाडि यो 11 थियो 9.09 को ठाउँमा अहिले घटाएर 9.09 पारिएको छ हैन। त्यो चाहिँ कोभिड पछाडि घटाइएको हो है, कोभिड पछाडि घटाइएको हो यो अङ्क। अब बजार जोखिम भारित सम्पत्ति यो भनेको अब अलिकति सजिलो भयो। यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि हामीले विदेशी विनिमयमा दुईटा एप्रोच हुन्छ है। एउटा त कस्तो भन्दाखेरि हामीले विदेशी विनिमय नबेचिकन राखिरहेका छौँ। सपोज कृषि विकास ब्याङ्कमा हामीले दराजभित्र मजाले लक गरेर राख्यौँ, $1,00,000 राख्यौँ। भोलि घट्न पनि त सक्छ नि डलरको भाउ, ब्याङ्कलाई त घाटा लाग्छ हैन। अथवा भनौँ दराजभित्र राखेका छैनौँ, अन्य कुनै ब्याङ्क ब्यालेन्स छ, जसरी हाम्रोमा हामीले निक्षेप खाता खोले जस्तै अन्य कुनै ब्याङ्कमा कृषि विकास ब्याङ्कको खाता छ, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा भनौँ अथवा मस्रेक ब्याङ्क भनौँ। अब त्यसलाई हामीले यतिकै राखिरहेका छौँ, नबेचिकन राखिरहेका छौँ भने त्यस्तो अवस्था भनेको ओपन पोजिसन हो है। त्यस्तो अवस्था भनेको ओपन पोजिसन हो। ओपन भनेपछि त क्लोज पनि त होला नि त। अर्को हुन्छ क्लोज पोजिसन। क्लोज पोजिसन भनेको चाहिँ जस्तो मसँग विदेशी विनिमय छ भने म अब बेच्ने कारोबार गर्छु है, बेच्ने कारोबार गर्छु। यदि मैले बेच्ने कारोबार गरेको छु भने किन्ने कारोबार गर्छु। ठ्याक्क विपरीत कारोबार गरेर जोखिमलाई 0 भर्सक पार्न खोज्ने अथवा जोखिमलाई सकेसम्म मिनिमम गर्न खोज्ने। यदि अब यो बजार जोखिम भारित सम्पत्तिले के भन्छ भने यदि त्यस्तो बेच्ने किन्ने केही कारोबार नगरिकन खुल्ला छोडिएको छ हैन, खुल्ला छोडिएको छ। जस्तो हामीले कुनै बिस्कुटहरू प्याकिङमा बिस्कुट गरिएको छ, खुल्ला पारेर राख्नु ओसिन्छ नि हो। त्यस्तै गरी यदि ओसिने खालको यो विदेशी विनिमय जोखिमलाई निम्त्याउने खालको हामीसँग फरेन करेन्सी छ भने त्यसको हामीले के निकाल्ने? नेट ओपन पोजिसन निकाल्ने है। नेट ओपन पोजिसन निकाल्ने। मार्केट रिस्क वेटेड एक्सपोजर भनेको चाहिँ के हो त भन्दाखेरि नेट ओपन पोजिसन अफ फरेन करेन्सी है। यो भनेको विदेशी विनिमय सम्पत्ति माइनस विदेशी विनिमय दायित्व दुईटालाई माइनस गर्ने, नेट निकाल्ने, ओपन पोजिसनको मात्र नेट निकाल्ने। जति भ्यालु हुन्छ त्यसमा हामीले 5%ले मल्टिप्लाई गर्ने, त्यसलाई हामी भन्छौँ क्यापिटल चार्ज। अघि 15% गरिएको थियो, अब यो पनि उसैले दिएको भाषा हो। यसमा फेरि 9.09ले मल्टिप्लाई गर्ने। यो अघिको जस्तै क्यापिटल चार्जमा हामीले 9.09ले मल्टिप्लाई गरिसकेपछि बजार जोखिम भारित सम्पत्ति आउँछ। यसमा कति आएको थियो? अघि हामीले अल्फाले मल्टिप्लाई गरेका थियौँ 3 वर्षको कुल औसत आम्दानीमा। त्यसमा हामीले फेरि 9.09ले मल्टिप्लाई गरेर यो निकालेका थियौँ। यो टेक्निकल छ, म फेरि पनि भन्दैछु। अब अरू टपिकहरू टेक्निकल छैनन्, यही मात्र टेक्निकल हो। अब हाम्रो टेक्निकल पार्ट पनि लगभग सिद्धियो है। अब टेक्निकल छैन केही पनि। अब अन्तिममा आउँछ सुपरिवेक्षकीय समायोजन। सुपरिवेक्षकीय समायोजन भनेपछि कस्तो भने म एकछिनमा भन्छु अब है। पिलर 2 मा भन्छु अब यो सुपरिवेक्षकीय समायोजन एकछिनमा भनौँला जोखिम भारित सम्पत्तिमा। अब यति हो, पहिलो पिलर हाम्रो सिद्धियो है। अब दोस्रो पिलरमा हामी जाउँ। हामीले के भनिरहेको थियौँ सुरुदेखि एकचोटि फेरि रिभाइज गरौँ। हामीले के भन्यौँ भन्दाखेरि ब्याङ्कले कायम गर्नुपर्ने पुँजीकोषभित्र के पर्दो रहेछ? टायर 1 पुँजी पर्दो रहेछ प्लस टायर 2 पुँजी पर्दो रहेछ। टायर 1 पुँजी भनेको प्राथमिक पुँजी हो। प्राथमिक पुँजी पनि 2 किसिमका हुँदो रहेछन् हैन। साधारण टियर 1 पुँजी, अतिरिक्त टियर 1 पुँजी हुँदो रहेछ। साधारण टियर 1 पुँजी भनेको तपाईँ हामीले बुझेको इक्विटी हो। अतिरिक्त टियर 1 पुँजी भनेको अग्राधिकार सेयरहरू, ऋण उपकरणहरू हुन् जुन चाहिँ हामीले कहिले फिर्ता गर्नु पर्दैन। र अतिरिक्त पुँजी अथवा पूरक पुँजी भनेको चाहिँ के हो त भने 5 वर्षभन्दा बढी अवधिका दीर्घकालीन ऋण उपकरणहरू हुन् हैन। ती कुराहरू यसमा पर्दछन् हैन। अब हामीले अर्को के हेर्यौँ भन्दाखेरि जोखिम भारित सम्पत्ति हामीले निकाल्यौँ। 4वटा कुरा पर्दो रहेछ। कर्जा जोखिम भारित सम्पत्ति, सञ्चालन जोखिम भारित सम्पत्ति, बजार जोखिम भारित सम्पत्ति र केन्द्रीय ब्याङ्कले गर्ने सुपरिवेक्षकीय समायोजन अथवा कारबाहीवाला पार्ट चौथोमा छ। चौथो हामी एकछिनमा हेरौँला है। हामीले के निकाल्यौँ भन्दाखेरि त्यस पछाडि जोखिम भारित सम्पत्तिको आधारमा हामीले पुँजीकोष अनुपात कायम गर्नुपर्छ। पुँजीकोष अनुपात 3 किसिमका छन् हैन।
एउटा प्राथमिक एउटा साधारण पुँजीको अनुपात त्यो भनेको 4.5% हो। त्यसमा हामीले 2.5% चाहिँ क्यापिटल कन्जर्भेसन बफर जोडेर 7% कायम गर्नुपर्छ। एउटा हामीले त्यो पनि पढ्यौँ। त्यस पछाडि हामीले अर्को पढेको भनेको प्राथमिक पुँजीकोष अनुपात 6% छ हैन। अर्को कुल पुँजीकोष अनुपात हैन त्यो चाहिँ 8.5% छ। त्यसमा हामीले बफर थपेर 11% बनाएको हो। अब यसरी हामीले पुँजीकोष अनुपात निकालिसकेपछि अब यही पहिलो पिलरमा अरू पनि कुराहरू थिए, जस्तो लिभरेज रेसियो थियो। त्यो भनेको चाहिँ यो वासलात भित्रको र वासलात बाहिरको सम्पत्तिहरू जोखिम भार नदिइकन 4% चाहिँ कायम गर्नुपर्छ प्राथमिक पुँजीकोष अनुपात। त्यही भएर क्यापिटल मेजर डिभाइडेड बाई एक्सपोजर मेजर भन्ने थियो एउटा है। त्यस पछाडि अर्को हामीले के हेऱ्यौँ भन्दाखेरि सिफी सम्बन्धी व्यवस्थाहरू हेऱ्यौँ हैन। सिफी सम्बन्धी व्यवस्था, डिएसआइबीसँग सम्बन्धित व्यवस्थाहरू हेऱ्यौँ। त्यस्तै गरी अर्को हामीले लिक्विडिटी कभरेज रेसियो हेऱ्यौँ। त्यो चाहिँ अल्पकालीन तरलता व्यवस्थापनका लागि तरलता कभरेज अनुपात, दीर्घकालीन व्यवस्थापनका लागि सम्पत्ति दायित्व व्यवस्थापनका लागि नेट स्टेबल फन्डिङ रेसियो हैन। नेट स्टेबल फन्डिङ रेसियो त्यति कुरा हामीले हेऱ्यौँ है। अब यो भएपछि पिल्लर 1 सिद्धियो। अब पिल्लर 2 मा हामी जाउँ। पिल्लर 2 धेरै अप्ठ्यारो छैन। अब हामीलाई मजाले बोल्न आउँछ पिल्लर 2 मा सबैलाई। यसमा हामीले के गर्नुपर्छ भन्दाखेरि एउटा आइक्याप भन्छ है। आइक्याप भनेको चाहिँ आन्तरिक पुँजी पर्याप्तता मूल्याङ्कन प्रक्रिया है। आन्तरिक पुँजी पर्याप्तता मूल्याङ्कन प्रक्रिया। यो आन्तरिक पुँजी पर्याप्तता मूल्याङ्कन प्रक्रिया भनेको चाहिँ कस्तो हो भन्दाखेरि यो भनेको चाहिँ कुनै पनि ब्याङ्कले यो हाम्रो एनपिएल कतिको बढिरहेको छ, आन्तरिक नियन्त्रण कतिको मजबुत छ भन्ने हिसाबले ब्याङ्कले ध्यान दिनुपर्ने कुराहरू हो। यसमा के पर्छ आन्तरिक पुँजी पर्याप्तता मूल्याङ्कन प्रक्रियामा भन्दाखेरि एउटा सञ्चालक समिति र उच्च व्यवस्थापनबाट सक्रिय निगरानी भन्छ है। सञ्चालक समिति र उच्च व्यवस्थापनबाट सक्रिय निगरानी, बोर्ड एन्ड टप म्यानेजमेन्ट ओभरसाइट है। बोर्ड एन्ड टप म्यानेजमेन्ट ओभरसाइट जस्तो हेड अफिसमा काम गर्नु भइरहेको त देखिराख्नु भएको छ, रिस्क कमिटीको मिटिङ भइरहेको हुन्छ, त्यही कुरा हो यो है। यसमा सञ्चालक समितिले के गर्नुपर्छ, नीति कार्यविधिहरू बनाउने। यो हामी भोलिको क्लासमा अलिकति मजाले हेर्छौँ। निर्देशन नम्बर 5 मा हामी हेर्छौँ है। जोखिम व्यवस्थापन कार्यक्रम, जोखिम व्यवस्थापन संरचना भन्नेमा भोलि हाम्रो क्लास 30 को र अरू संस्थागत सुशासनसँग सम्बन्धित रहन्छ। एउटा कुरा भयो बोर्ड एन्ड टप म्यानेजमेन्ट ओभरसाइटमा सञ्चालक समितिले गर्नुपर्छ भन्ने कुरा हो। त्यस्तै गरी अब पुँजीको बृहत मूल्याङ्कन है। पुँजीको बृहत मूल्याङ्कन, साउन्ड क्यापिटल एसेसमेन्ट। पुँजीको एकदम मजाले मूल्याङ्कन गर्नुपर्छ। हाम्रो पुँजीको क्वालिटी कस्तो खालको छ, हाम्रो पुँजीको क्वालिटी कस्तो खालको छ भन्न खोजेको मतलब चाहिँ हामीले वहन गर्ने जोखिमहरूको आधारमा पुँजीको अनुपात छ कि छैन त हैन। हाम्रो आन्तरिक नियन्त्रण प्रणाली कतिको मजबुत छ त्यो सबै कुरा साउन्ड क्यापिटल एसेसमेन्टले हेर्छ है। अब त्यस्तै गरी अब अर्को कुरा जोखिमको बृहत मूल्याङ्कन। जोखिमको बृहत मूल्याङ्कन है। कम्प्रिहेन्सिभ एसेसमेन्ट अफ रिस्क। म तपाईहरुलाई यसको नोट पनि म दिन्छु आज है। यसको नोट पनि म बरु तपाईहरुलाई म शालिग्राम सरलाई म मेल गरिदिन्छु, उहाँले हालिदिनुहुन्छ है। कम्प्रिहेन्सिभ एसेसमेन्ट अफ रिस्क। अब यसमा 6 किसिमका जोखिमहरू चाहिँ यसले बोलेको छ है। एउटा कर्जा जोखिम। कर्जा जोखिम व्यवस्थापनका लागि पनि अब नीति कार्यविधिहरू स्पष्ट हुनुपर्छ हैन। ब्याङ्कले कस्ता ठुला जोखिम, ठुला कर्जाहरू कतिसम्म दिने हैन, त्यो कुराहरू। त्यसैको लागि रिस्क रेटिङको कुराहरू पनि यसमा पर्छ। आन्तरिक जोखिम मूल्याङ्कन गर्ने, जस्तो तपाईँ ब्रान्चमा काम गरिराख्नु भएकोहरूले अब यसमा दिइन्छ नि 1 2 3 4 5 सम्म हामीले दिन्छौँ। 5औं नम्बरको रिस्क छ भने केही न कामको ग्राहकको त्यसमालाई कर्जा दिनु हुँदैन भन्ने अर्थ राख्छ हैन। नर्मल्ली हाम्रो 3 नम्बर आइरहेको हुन्छ, मोडरेट रिस्क भन्छौँ हामी हो, जुन हाम्रो रिस्क म्यानेजमेन्ट डिपार्टमेन्टले निकालेको छ। लगभग त्यही हिसाबको हो यो। कर्जा जोखिम मूल्याङ्कन, कर्जा जोखिमलाई व्यवस्थापन गर्नको लागि ब्याङ्कले अपनाउनु पर्ने कुराहरू यसमा हुन्छ है। अर्को हुन्छ कर्जा अधिकेन्द्रित जोखिम, क्रेडिट कन्सन्ट्रेसन रिस्क। यो भनेको चाहिँ बेस्ट एक्जाम्पल एकल ग्राहक सीमा, क्षेत्रगत कर्जा सीमा है। एकल ग्राहक सीमा, क्षेत्रगत कर्जा सीमा कुनै पनि एउटै ग्राहकलाई दिनु हुँदैन है। एउटै ग्राहकलाई दिनु हुँदैन, अथवा एउटै काउन्टर पार्टी भनिन्छ। काउन्टर पार्टी भनेको कुनै ग्राहक दिनु भएन एउटैलाई, त्यो कुरा पनि यसमा भनिएको छ। त्यस्तै गरी अब सञ्चालन जोखिम व्यवस्थापनको लागि पनि अब आइटी मजबुत बनाउनु पर्ने हैन। यसैको लागि आइएस अडिट गर्नुपर्ने, सूचना प्रविधिको लेखा परीक्षण गर्नुपर्ने, हामीले जुन एकाउन्टिङ म्यानुअलहरू बनाउँछौँ, सञ्चालन म्यानुअलहरू बनाउँछौँ, त्यो सबै कुराहरू यसमा पर्छ। त्यस्तै गरी कतिसम्म चाहिँ हामीले
ग्राहकहरू कस्तो खालका हुन सक्छन्, एएमएल सेफ्टीका कुराहरू होइन, त्यो आउँदैछ एकछिनमा। सञ्चालन जोखिम भयो। त्यस्तै गरी अर्को हुन्छ बजार जोखिम। बजार जोखिम भनेकै जस्तो अब हामीले होइन अब समग्र वित्तीय बजारमा हुने उतार चढावले कतिको असर गर्न सक्छ त्यसको पनि विश्लेषण गर्नुपर्छ। त्यस्तै गरी अब यसमा तरलता जोखिम पनि पर्छ। तरलताको उतार चढावलाई पनि हामीले न्यूनीकरण गर्ने गरी नीति कार्यविधिहरू बनाउनु पर्ने होइन। र अन्य अर्कोमा चाहिँ अन्य जोखिमहरू जस्तो रेपुटेसनल रिस्क, प्रतिष्ठा जोखिम। सरकारी ब्याङ्कमा साह्रै ढिलो काम हुन्छ होइन, सरकारी ब्याङ्कमा एकदम काम मजाले हुँदैन, साह्रै ढिलो काम हुन्छ भनिदियो भने त्यो प्रतिष्ठाको विषय भयो, राम्रो क्लाइन्ट आउँदैन त्यो कारणले गर्दाखेरि होइन। अर्को हुन्छ स्ट्राटेजिक रिस्क, रणनीतिक जोखिम। रणनीति राम्रोसँग भएन, रणनीतिक योजना राम्रो आएन भने ब्याङ्क फेलियर पनि हुनसक्छ। वातावरणीय जोखिम हो यस्ता जोखिमहरू। अनि एएमएल सिएफटी जोखिम होइन, एएमएल सिएफटी रिस्कहरू त्यो पनि सबै यसमा पर्ने भयो। यसरी हामीले हेर्दाखेरि यो जोखिमको चाहिँ बृहत मूल्याङ्कन गर्नुपर्ने भन्ने पनि यसमा हामीले लिन सक्छौँ। त्यस्तै गरी अब अर्को अनुगमन तथा प्रतिवेदन, मोनिटरिङ एन्ड रिपोर्टिङ है। अब सिद्धिहाल्यो मोनिटरिङ एन्ड रिपोर्टिङ, अनुगमन तथा प्रतिवेदन पनि हामीले नियमित रूपमा यसमा दिनुपर्ने हुन्छ है। यसैलाई नै अब जस्तो हाम्रो ब्याङ्कमा अनुगमन गर्ने एचआरले पनि अनुगमन गरिरहेको हुन्छ। तर मुख्यतया यो चाहिँ के हो भन्दाखेरि पुँजीको अवस्था कस्तो छ है, पुँजीको अवस्था कस्तो छ, जोखिम भारित सम्पत्तिको अवस्था कस्तो छ, त्यो कुरा चाहिँ नियमित रूपमा अनुगमन गर्नुपर्छ भन्ने कुरा भयो। र लास्टमा हाम्रो इन्टरनल कन्ट्रोलको रिभ्यू पनि गर्ने, आन्तरिक नियन्त्रणको समीक्षा गर्ने। जस्तो यो चाहिँ त्यही भएर अब जोखिम व्यवस्थापन विभागले होइन, जोखिम व्यवस्थापन विभागले रिपोर्ट दिइरहेको हुन्छ जोखिम व्यवस्थापन समितिमा होइन। जोखिम हो त्यसै हिसाबले उसले निर्देशन दिने गरेको हुन्छ, व्यवस्थापनलाई निर्देशन दिने गरेको हुन्छ। तपाईँहरूलाई यो चिजलाई मिलाउनु होला भनेर निर्देशन दिन्छ व्यवस्थापनलाई। त्यही कुराहरू यसमा पर्छ है। आन्तरिक नियन्त्रणको समीक्षा भनेको कुरा यसरी यी 5वटा कुराहरू चाहिँ आइक्याप अन्तर्गतमा परे। यो कुरा चाहिँ अलिकति तपाईँलाई इम्पोर्टेन्ट नै छ, त्यही भएर मैले यसमा अलिकति टाइम दिएको हो। एउटा सञ्चालक समिति र उच्च व्यवस्थापनबाट सक्रिय निगरानी, अर्को पुँजीको बृहत मूल्याङ्कन होइन, साउन्ड क्यापिटल एसेसमेन्ट अथवा प्रभावकारी पुँजी मूल्याङ्कन भन्दा पनि हुन्छ यसलाई, प्रभावकारी पुँजी मूल्याङ्कन। अर्को भयो जोखिमको बृहत मूल्याङ्कन भयो, अर्को अनुगमन तथा प्रतिवेदन भन्ने भयो, र 5औँमा चाहिँ हाम्रो आन्तरिक नियन्त्रणको समीक्षा। यसरी 5 किसिमका हाम्रा आइक्यापका प्रोसिजर्सहरू हुन्छन्। अब यति भइसकेपछि हामी पिलर 2मै छौँ, अझै पनि पिलर 2 अब सकिन लाग्यो। यो त भयो ब्याङ्कले गर्नुपर्ने आइक्यापसँग सम्बन्धित। हामीले पिलर 2 अन्तर्गतमा एउटा आइक्यापको कुरा आयो है। अर्को आउँछ अब राष्ट्र ब्याङ्कको कुरा, सुपरभाइजरी रिभ्यू एन्ड रेस्पोन्स। अब सुपरभाइजरी रिभ्यू भन्ने बित्तिकै राष्ट्र ब्याङ्कले अब हामीलाई ब्याङ्क वित्तीय संस्थाहरूमा के गर्न लाउँछ भन्दाखेरि 5वटा तरिकाले यसले सुपरिवेक्षकीय समीक्षा गर्छ। 5वटा तरिका के हुन् त भन्दाखेरि एउटा त अनसाइट इन्स्पेक्सन, ब्रान्चमा पनि भिजिट गर्न आइरहेको हुन्छ बेला बेला, हेड अफिसमा त आइहाल्छ है। एउटा हुन्छ अफसाइट रिभ्यू होइन, जस्तो राष्ट्र ब्याङ्कमै बसेर पनि रिभ्यू गर्न सक्छ होइन। कर्मचारीहरूले त्यहाँ रिभ्यू गर्ने गरिरहेका हुन्छन्। अब ब्याङ्कको वाणिज्य ब्याङ्कहरूको लागि ब्याङ्क सुपरिवेक्षण विभाग भन्ने छँदैछ, त्यसैले रिभ्यू गर्ने काम गर्छ है। अब बेला बेला ब्याङ्क व्यवस्थापनले बोलाएर भए पनि अथवा ब्याङ्कमै आएर भए पनि छलफल गर्न सक्छ होइन, मिटिङ राखिएको हुन्छ नि, हो त्यो डिस्कसन विथ ब्याङ्क म्यानेजमेन्ट, यो पनि भयो। त्यस्तै गरी अर्को चौथो भनेको चाहिँ यो बाह्य लेखा परीक्षकहरूले बदमासी गर्न सक्छन् होइन भनेर बाह्य लेखा परीक्षकहरूको पनि कामलाई रिभ्यू गर्ने गरे हुन्छ है। बाह्य लेखा परीक्षकको कार्यको समीक्षा, रिभ्यू अफ वर्क अफ एक्सटर्नल अडिटर है। अब यो बाह्य लेखा परीक्षकहरूले पनि आफ्नो अडिट रिपोर्टको डिटेलमा दिनुपर्छ, त्यसलाई हामी लङ फर्म अडिट रिपोर्ट भन्छौँ। त्यो डिटेलमा दिनुपर्छ, राष्ट्र ब्याङ्कमा दिनुपर्छ। र अर्को 5औँ भनेको चाहिँ त्रैमासिक प्रतिवेदनहरू, मासिक प्रतिवेदनहरू जुन हामीले राष्ट्र ब्याङ्कमा दिन्छौँ, महिनै पछि पनि हामीले दिन्छौँ होइन, त्यहीबाट मन्थली डाटा आउँछ। त्यसै गरी त्रैमासिक पनि हामी दिन्छौँ, हो त्यो कुराहरू पनि पिरियडिक रिपोर्टिङ, यसरी रिपोर्टिङ गर्न लगाएर अथवा दिनै पछि पनि रिपोर्टिङ गर्न लाउँछ, डेली लिक्विडिटीको पोजिसन रिपोर्टिङ गर्न लाउँछ, हप्तै पछि विदेशी विनिमयको रिपोर्टिङ गर्न लाउँछ होइन। हो त्यस्ता कुराहरू सबै यसमा पर्दछन्। अब यति भइसकेपछि मुख्यतया राष्ट्र ब्याङ्कले हेर्ने भनेको के चाहिँ हुन्छ त यसमा भन्दाखेरि
जोखिमहरूको मूल्याङ्कन कतिको गरिएको छ है, जोखिमको मूल्याङ्कन कति गरिएको छ, अर्को पुँजीकोष अनुपात कतिको मजबुत छ है, पुँजीकोष अनुपात कतिको मजबुत छ, बजार अनुशासन कतिको कायम गरिएको छ, क्रेडिट रिस्क मिटिगेन्टहरू के छन् ब्याङ्कमा होइन। अनि यी कुराहरू नै यसमा पर्दछ राष्ट्र ब्याङ्कले हेर्ने कुराहरूमा। अब हाम्रो अर्को आयो सुपरिवेक्षकीय प्रतिक्रिया। राष्ट्र ब्याङ्कले गर्ने कारबाही चाहिँ यसमा आयो। अघि भर्खर मैले तपाईँलाई रिस्क वेटेड एक्सपोजरमा प्लस सुपरभाइजरी एडजस्टमेन्ट बाई सेन्ट्रल ब्याङ्क भनेको थियो नि हो। अब त्यो कुरा यसमा आउँछ। यसले राष्ट्र ब्याङ्कले चाहिँ अब कारबाही गर्न सक्छ। एउटा कारबाही मैले सुरुमा के भने भन्दाखेरि शीघ्र सुधारात्मक कारबाही पनि भने एउटा 2074 अनुसार हो। त्यस्तै गरी यसमा सुपरिवेक्षकीय समीक्षामा चाहिँ के पर्छ भन्दाखेरि राष्ट्र ब्याङ्कले अब जस्तो यसमा विभिन्न कारबाहीहरू गर्न सक्छ। जस्तो उदाहरणको लागि के भनिदिन सक्छ भने होइन, यदि अब ब्याङ्कले अब राष्ट्र ब्याङ्कले तोके बमोजिम कर्जा जोखिम व्यवस्थापन गरेन है, अथवा भनौँ एनपिएल को हिसाबमा जुन प्रोभिजन हुन्छ नि, यो के भन्छ त्यसलाई, लोन लस प्रोभिजन होइन, कर्जा नोक्सानी व्यवस्था पालना गर्न भने जतिले पालना गर्दैन प्राथमिक पुँजीबाट घटाउन लाग्ने, प्राथमिक पुँजीबाट घटाउन लाग्ने। त्यस्तै गरी अब जस्तो अब एकल ग्राहक सीमा नाग्यो भने प्राथमिक पुँजीबाट घटाउने है। त्यस्तै गरी अब यदि अब कुनै पनि ब्याङ्कले चाहिँ सम्पत्ति दायित्व व्यवस्थापन मजबुत बनाएन भने यो खुद ब्याज आम्दानीको 1% चाहिँ यो क्यापिटल चार्ज भनेर रिस्क वेटेड एक्सपोजरमा जोड्न लाउने हो। यस्ता खालका दण्डहरू राष्ट्र ब्याङ्कले गर्न सक्छ होइन। त्यस्तै गरी अब लिक्विडिटी रेसियो, नेट एलडी रेसियो जुन हामी भन्छौँ, नेट एलडी रेसियो पनि अब पुगेन, 20% पुग्नुपर्छ नि होइन, 20% पुग्नुपर्ने हुन्छ, 19% मात्र पुग्यो भने डिपोजिटको 1% चाहिँ रिस्क वेटेड एक्सपोजरमा जोड भन्न सक्छ। त्यस्तै हिसाबले अब 5% सम्म रिस्क वेटेड एक्सपोजरमा जोड्न लाउन सक्छ। त्यस्तो कारबाहीहरू गर्छ। त्यो सबै भनेको के हो त, हाम्रो सुपरिवेक्षकीय प्रतिक्रिया हो है। त्यही कुरा अघि हामीले रिस्क वेटेड एक्सपोजरमा हेरेका थियौँ। र सुपरिवेक्षकीय प्रतिक्रियामा एउटा के मैले एउटा कुरा भने अहिले भर्खरै, एउटा हाम्रो क्यापिटल र रिस्क वेटेड एक्सपोजरमा के गर्न सक्छ, एडजस्टमेन्ट गराउन सक्छ। कि त घटाउने क्यापिटल प्राथमिक पुँजी घटाइदिने, कि त जोखिम भारित सम्पत्ति बढाइदिने, त्यो गर्न सक्छ। अर्को के गर्न सक्छ, पिसिए बाइलज गर्न सक्छ है। शीघ्र सुधारात्मक कारबाही 2074 अनुसार पनि दण्ड सजायहरू दिन सक्छ राष्ट्र ब्याङ्कले। यति कुराहरू हो है। अब लास्टमा हामी जाउँ तेस्रो पिल्लर हाम्रो सिद्धियो। अब तेस्रो पिल्लर भनेको बजार अनुशासन। यो केही छैन, यो भनेको चाहिँ कस्तो भन्दाखेरि ब्याङ्कले, कुनै पनि ब्याङ्कले त्रैमासिक रूपमा है, क्वार्टरली रूपमा चाहिँ बासेल रिपोर्ट निकाल्नुपर्छ है। बासेल रिपोर्ट निकाल्नुपर्छ। यो भनेको चाहिँ कस्तो हो भने ब्याङ्कको अब पुँजीकोष कति छ है, ब्याङ्कको पुँजीकोषको अनुपात कति छ, ब्याङ्कको टियर 1 पुँजी कति छ, टियर 2 पुँजी कति छ, टोटल क्यापिटल कति छ, रिस्क वेटेड एक्सपोजर कति छ, रिस्क वेटेड एक्सपोजर भित्र पनि कर्जा जोखिम भारित सम्पत्ति कति, बजार जोखिम भारित सम्पत्ति कति, सञ्चालन जोखिम भारित सम्पत्ति कति, राष्ट्र ब्याङ्कले कति कारबाही गर्यो होइन, राष्ट्र ब्याङ्कले कति कारबाही गर्यो, हाम्रो एनपिए निष्क्रिय कर्जा अनुपात कति छ होइन, निष्क्रिय कर्जा अनुपात कति छ, निष्क्रिय कर्जा अनुपात पहिला कति थियो, अहिले कति भयो, कति चेन्ज भइरहेको छ भन्ने कुराहरू चाहिँ यसरी राष्ट्र ब्याङ्कमा त्रैमासिक रूपमा दिनुपर्ने हुन्छ है। त्रैमासिक रूपमा हामीले रिपोर्टहरू निकाल्छौँ। यसलाई हामी के भन्छौँ भन्दाखेरि मार्केट डिसिप्लिन भन्छौँ है। मार्केट डिसिप्लिन भनेको यही हो। अब यसमा वार्षिक रूपमा पनि ब्याङ्कले निकाल्छ, त्रैमासिक रूपमा पनि राष्ट्र ब्याङ्कमा दिनुपर्छ। यही कुरालाई हामीले बासेल रिपोर्ट भन्छौँ। बासेल रिपोर्ट हाम्रो हरेक ब्याङ्कले आफ्नो वेबसाइटमा पनि अपलोड गर्नुपर्छ। त्यही कुरा नै हो बजार अनुशासन, बजारमा अनुशासित भएर प्रस्तुत हुने है। ल मोटामोटी अब हाम्रो ओभरअलमा निर्देशन नम्बर 1 को चाहिँ मेजर कुरा यही हो होइन। आजलाई यति नै गरौँ। आज तपाईँलाई धेरै हेक्टिक पनि फिल भयो होला। यो सबैभन्दा अप्ठ्यारो निर्देशन यही हो। यसलाई मैले एकदम सकेसम्म छोटोमा बुझाउने प्रयास गरेँ है। म कतिको सफल भएँ त्यो तपाईँहरूले नै मूल्याङ्कन गर्नु होला होइन। भोलिको क्लास चाहिँ अलिक सजिलो हुन्छ। निरन्तर रूपमा यसको राम्रो जानकारी दिनुभयो हामीलाई। भोलि पनि कृष्ण सरले नै हामीलाई जानकारी दिनुहुनेछ, हामीलाई क्लास लिनुहुनेछ। र अलिकति सानो हजुर 5 मिनेटमा हामी कार्यक्रम सक्दैछौँ। र त्योभन्दा अगाडि अब धेरै सहभागीहरू हुनुहुन्छ, सहभागीहरूको
हुन्छ र यो कस्तो छ त अपेक्षा हामीले यस्तै पढाउँछौँ अब कृष्ण सरले यसरी पढाउनु भयो आज अब तपाईँहरूको अपेक्षा के छ यही अब सानो अपेक्षा आफ्नो के छ के रहेको छ यो क्लासबाट लिस्ट दे भन्नुहुन्छ नि गएर म लिस्ट दिन्छु हजुर भन्ने कुराको लागि सहभागी तर्फबाट आशिष पाण्डेजीलाई म अनुरोध गर्दछु एकचोटि थोरै सर धन्यवाद र आजबाट कर्मचारी युनियनले सञ्चालन गरेको परीक्षा तयारी अनलाइन कक्षामा प्रत्यक्ष रूपमा सञ्चालन युनियनका सम्पूर्ण सरहरू म्यामहरू लगायत प्रशिक्षकमा हामीलाई प्रशिक्षण गराइदिनु सरहरू सम्पूर्ण र सहभागीहरू सम्पूर्णमा एकमुष्ट सहभागी अथवा प्रशिक्षार्थी आशिष पाण्डेको तर्फबाट सम्पूर्णमा नमस्कार र यो एउटा राम्रो कामको थालनी गरेको छ युनियनले युनियन भन्ने बित्तिकै हाम्रो सोचाइ अलिकति फरक हुन्थ्यो यो चाहिँ फरक काम आयो युनियनले चाहिँ आफ्ना हितका लागि मात्र गर्छ भन्ने पनि एउटा बुझाइ थियो हाम्रो चाहिँ युनियनहरूले र अहिले चाहिँ एउटा सम्पूर्ण तयारी गरेर बसिरहेका विद्यार्थीहरूलाई अझै सजिलो हुने गरेर एउटा कक्षा ल्याइदिनु भएको छ सरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद त्यसको लागि र अहिले कृष्ण सरले पढाउनु भएको हामीले पढ्यौँ पहिलो क्लास आजको पहिलो क्लास हामीले पढ्यौँ एकदमै रमाइलो तरिकाले बुझ्ने तरिकाले आफूले पनि बुझिने तरिकाले पढ्न पाइयो त्यसका लागि पनि कृष्ण सरलाई चाहिँ धेरै धेरै धन्यवाद छ र अब आगामी दिनहरूमा पनि त्यस्तै कक्षाहरू सञ्चालन गरिदिएर हामीलाई चाहिँ अब जिरो लेभलबाटै जसरी आजबाट सुरु गर्नुभएको छ एकदम सानो सानो कुराहरू नोट गरेर सानो सानो कुराहरू भित्रभित्रको कुराहरू पनि अलिकति बुझ्ने हिसाबले पढाइदिनु भएको थियो यसरी नै पढ्न पाइयो भने अलिकति गन्तव्यसम्म पुगिन्थ्यो जस्तो चाहिँ लाग्छ मलाई चाहिँ मेरो व्यक्तिगत यो अरू नहुन पनि सक्छ फरक पनि लाग्न सक्छ त्यसरी चाहिँ अब एउटा यो देशैभरि छरिएर पनि अब सबैतिर कक्षाहरू सम्भव पनि हुँदैन जस्तै म धनगढी बस्छु अहिले धनगढीमा पनि खासै कक्षाहरू चाहिँ त्यति पाइँदैन कि त्यो नपाइएको भएर अहिले चाहिँ म घरै बसेर पनि मजाले यो कक्षा लिन पाएँ पढ्न पाएँ तयारी गर्न पाइयो म जस्ता त अझै धेरै साथीहरू हुनुहुन्छ होला देशभरि छरिएर बस्नु भएको छ उहाँहरूलाई पनि अब एउटै क्लासमा जोडेर एकै ठाउँबाट यसरी पढ्न पाउँदा चाहिँ एकदमै रमाइलो खुसी र एउटा धेरै नै आभारी व्यक्त गर्दछु सर म चाहिँ कृषि विज्ञान चाहिँ कर्मचारी युनियनलाई र यसमा खटिनु सम्पूर्ण सरहरूलाई कृष्ण सरहरू शान्तिराम सरहरू खटिनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद भन्छु सर र त्यसरी मैले चाहिँ यो फेसबुक मार्फत अनिल सुवेदी सरको फेसबुक मार्फत थाहा पाएर हिजो मात्रै थाहा पाएर मैले त्यो फर्म भरेर त्यो कोड प्राप्त गरेर आज म क्लास लिन पाएँ सर यो एकदम राम्रो भएको सर यो चाहिँ अब यसलाई चाहिँ अलिकति अझै धेरैजना हुनुहुन्छ कि यो धेरैजना चाहिँ अझै यो क्लास लिन पाइएन भन्ने खालका कमेन्टहरू पनि गर्नुभएको छ मैले पनि दुई तिनवटा ग्रुपमा सेयर गरेको थिएँ अनिल सरको फेसबुकको पोस्टहरूलाई उहाँहरूले चाहिँ मलाई म्यासेज पनि गर्नुभएको छ कि यो जोइन हुन पाइएन जोइन कसरी हुन्छ होला तर अहिले म जोइन भइरहेका पनि थुप्रै म्यासेजहरू आएको छ यहाँ जोइन हुन पाइएन जोइन कसरी हुन्छ होला जोइन हुन सकिएन मलाई कोड त आएको थियो तर केही गएर हाल्दा पनि म चाहिँ जोइन हुन सकिनँ सर किन होला के कारणले होला भन्ने कुराहरू आएको म्यासेजमा यसको यो तर्फलाई पनि अलिकति सर्च गरिदिनु होला सर र कृष्ण सरले राम्रो पढाउनु भयो यसरी नै पढ्न पाइयो सर ल धन्यवाद एकदम राम्रो धन्यवाद सर यहाँले पनि आफ्ना विचार राख्नुभयो र हामी तपाईँले भनेअनुसारै पनि र त्यसरी जान्छौँ अगाडि बढ्छौँ र अब हामीले यो हाम्रो युनियनको फेसबुक पेजमा पनि यहाँले लाइक गरेर त्यहाँबाट पनि हाम्रो लाइभ चाहिँ क्लास हेर्न सक्नुहुनेछ सुन्न सक्नुहुन्छ पढ्न सक्नुहुनेछ कृष्ण सर केही भन्न खोज्नुभएको म अन्तिममा विकास सरसँग एकछिन बोल्छु त्यस पछाडि अन्त्य गर्छु केही छ कृष्ण सर ठिकै छ सर अब जस्तो यसमा चाहिँ अब आज क्लास गरियो सबै नोटहरू दिने त पोसिबल होला नहोला होइन मेजर पार्टहरू चाहिँ म हजुरलाई पठाइदिन्छु त्यस पछाडि तपाईँले अब फेसबुक पेजमै हालिदिँदा नि हुन्छ आफ्नो युनियनको फेसबुक पेजमा हालिदिनु भयो हुन्छ त्यसमा अब लगभग अब आज मैले क्वेसनको लिस्ट गरिदिँदा हुन्छ त्यही नोटमा सबैको क्वेसनहरू आइहाल्छ भरसक शान्तिराम सरलाई आज अथवा भोलि बिहानसम्ममा हजुरको मेल आइडीको म त्यसमा मेल गरिदिन्छु अनि हजुरले त्यसलाई इमेज बनाएर हजुरले त्यसमा हालिदिँदा हुन्छ युनियनकै पेजमा जरुर है त सर जरुर धेरै धेरै धन्यवाद